आज हामी पढ्न गए वेलकम ब्याक एभ्रिवान। सो आज हामी पढ्न गइरहेको छौँ कि हामी इमेल चाहिँ कसरी लेख्न सक्छौँ। सो बेसिकली हामीलाई एउटा मेल दिएको हुन्छ क्वेसनमा अर एल्स जस्ट इमेल लेख्ने एउटा भन्छ टु समबडी। सो दिस इज गोइङ टु बी अ रिप्लाई मेल। कसैलाई इमेलमा चाहिँ कसरी रिप्लाई गर्ने दिस फर्मेट। सो एट फर्स्ट प्लेस वी हेभ टु राइट फ्रम। अब यसमा चाहिँ वी निड टु राइट आवर मेल एड्रेस, लाइक हामी कताबाट पठाउँदैछौँ हामीले त्यो फ्रममा चाहिँ हामी त्यो आफ्नो जिमेल लेख्छौँ। अनि त्यसपछि टु, अब हामी कसलाई पठाउँदैछौँ हामी त्यसको मेल चाहिँ लेख्ने गर्छौँ होइन। एन्ड रिमेम्बर टु एड लाइक धेरैजनाले मात्र नाम लेखेर छोडिदिन्छ। दिस इज नट अ लेटर राइटिङ जसमा यु राइट फ्रम माइसेल्फ टु दिस पर्सन, यु हेभ टु मेन्सन @gmail.com भनेर। अनि त्यसपछि चाहिँ सब्जेक्ट हुन्छ। सब्जेक्टमा अब वाइ आर यु राइटिङ द्याट इमेल, त्यो इमेल चाहिँ के को बारेमा, त्यसको बारेमा लेख्नको लागि त्यो चाहिँ हामी सब्जेक्टमा मेन्सन गर्छौँ। एन्ड इट्स सेम लाइक जसरी हामी एप्लिकेसन लेख्छौँ त्यसरी नै। जस्ट द डिफरेन्स इज कि इमेलमा हामी लाइक एड्रेस डेटहरू मेन्सन गर्दैनौँ। वी जस्ट राइट फ्रम दिस इमेल टु दिस इमेल एन्ड देन वी राइट द बडी प्याराग्राफ लाइक हाई, हेलो अर डियर सर, रेस्पेक्टेड अर वाट्स एभर। अनि त्यसपछि चाहिँ हामी बडी प्याराग्राफ लेख्छौँ, आफ्नो जति पनि कुरा छ त्यो सबै कुरा मेन्सन गर्छौँ आफ्नो जिमेलमा। एन्ड देन फ्रम आवर नेम, हामी आफ्नो नाम लास्टमा चाहिँ मेन्सन गर्छौँ कि लाइक फ्रम हु दिस पर्सन भनेर। एन्ड या द्याट्स इट, द्याट्स हाउ वी राइट एन इमेल। अनि या द थिङ वी निड टु किप इन माइन्ड इज कि हामीलाई यसमा चाहिँ जिमेल मेन्सन गर्नु छ एन्ड फर्मेट चाहिँ हामीलाई यसरी नै बनाउनुपर्छ। किनभने इमेल लेख्दाखेरि त एक्चुअलमा त हामी इमेल कम्प्युटर अर एल्स लाइक फोनबाट लेख्छौँ नि, त वी डोन्ट ह्याभ टु राइट इट इन अ पेपर मेकिङ लाइन्स एन्ड अल। सो के भन्छ कम्प्युटरमा अर एल्स फोनमा त फ्रम टु दिएकै हुन्छ। यु जस्ट ह्याभ टु एन्टर द मेल यु आर सेन्डिङ द इमेल टु, लाइक रिसिभरको मेल मात्र टाइप गरेर आफ्नो बडी प्याराग्राफ गरेर एन्ड देन यु हेभ टु एन्ड इट। तर कपीमा गर्दाखेरि चाहिँ यु हेभ टु मेक दिस फर्मेट अनि त्यसपछि चाहिँ लेख्नुपर्छ। सो द्याट्स इट फर दिस मेल। थ्याङ्क यू। वेलकम ब्याक एभ्रिवान। सो आज हामी राइटिङ सेक्सन पढ्न गइरहेका छौँ जसमा हामी फर्स्टमा एसे लेख्न सिक्छौँ कि हामी लाइक हाउ वी क्यान राइट एसे। फर्स्टमा चाहिँ के गर्नुपर्छ भने हामीलाई जतिवटा टपिक दिएको हुन्छ त्यो टपिकबाट वी निड टु चुज द टपिक जुन हामीलाई इजी होस् गर्नको लागि अनि जसको बारेमा हामीलाई एकदमै धेरै नलेज हुन्छ, जसको बारेमा वी क्यान डेभलप आइडियाज अनि हामी इक्जाम्पलहरू खोज्न सक्छौँ। सो त्यस्तो हामी टपिक चुज गर्छौँ अनि हामी टाइटल लेख्छौँ। देन वी मुभ अन टु द सर्ट इन्ट्रोडक्सन प्याराग्राफ विच इज बेसिकली द फर्स्ट वान, जुन इन्ट्रो प्याराग्राफ हुन्छ। त्यसमा चाहिँ हामी के गर्छौँ भने वी टेक द मेन आइडिया। फर इक्जाम्पल कि हाम्रो कुनै एउटा स्पेसिफिक टपिक दिएको छ अनि त्यसमा हामी इदर नेगेटिभ साइडबाट बोलिरहेछौँ अर पोजिटिभ साइडबाट बोलिरहेछौँ। सो हामी त्यो मेन आइडियालाई चाहिँ आफ्नो इन्ट्रोडक्सनको प्याराग्राफमा देखाइदिन्छौँ अनि मेन आइडियालाई चाहिँ त्यहाँ लेखिदिन्छौँ। वी अल्सो इन्क्लुड द थिसिस स्टेटमेन्ट देयर जसमा चाहिँ वी टेल सो वी बेसिकली राइट कि कुन त्यो टपिकमा हामी चाहिँ कुन स्ट्यान्समा उभिरहेछौँ अनि हाम्रो सिचुएसन चाहिँ के छ त्यो टपिकमा। सो त्यसलाई इन्क्लुड गरेर चाहिँ हामी सर्ट इन्ट्रोडक्सन लेख्छौँ। हामीलाई अब यो लेख्ने बेलामा के हेर्नुपर्छ भने कि हामीलाई एउटा रफली जति पनि हाम्रो आइडियाहरू हुन्छ, जति पनि हाम्रो इक्जाम्पल सपोर्टिङ सेन्टेन्सेसहरू हुन्छ त्यो सबलाई रफली साइडमा लेखेर राख्नुपर्छ सो द्याट वी क्यान इजिली कनेक्ट द डट्स अनि सारा हामी प्याराग्राफमा बनाउन सक्छौँ। त्यो रफ आइडिया लेखिसकेपछि हाम्रो सर्ट इन्ट्रोडक्सन त भयो, हाम्रो इन्ट्रो हुन्छ त्यो टपिकको बारेमा एन्ड देन हामी थिसिस स्टेटमेन्ट लेख्छौँ कि हामी त्यो टपिकमा कता कुन सिचुएसनमा छौँ एन्ड देन वी राइट अबाउट द मेन आइडिया कि हामीले त्यो आफ्नो एसेमा के देखाउन गइरहेका छौँ। देन वी मुभ अन टु बडी प्याराग्राफ्स। सो बडी प्याराग्राफ्स आर डिभाइडेड इन्टु 3 सेक्सन्स। अब यो तिनवटामा चाहिँ हामीलाई के गर्नुपर्छ भने द्याट इज दिस थिङ कि सबैजनाले एसे लेख्न त लेख्छ बट दे फर्गेट टु गिभ इक्जाम्पल्स अनि हुन्छ नि धेरै स्ट्याटिस्टिक्स फ्याक्ट्सहरू दिँदैनन्। वाट फ्याक्ट्स एन्ड इक्जाम्पल डज टु आवर एसे इज इट गिभ्स अस क्वालिटी। सो त्यही भएर हामीलाई जति हुनसक्छ हामी त्यति नै इक्जाम्पल्स र फ्याक्ट्स
लेख्नुपर्छ अनि इक्जाम्पल कस्तो भयो भने हामीले सिम्पल इक्जाम्पल दिँदा नि हुन्छ वी डोन्ट ह्याभ टु गो सो भास्ट विथ आवर इक्जाम्पल्स अर लाइक एकदमै ठुलो मान्छेहरूको नाम युज गर्नु पर्दैन एन्ड रिमेम्बर वेन वी आर गिभिङ द इक्जाम्पल्स वी निड टु युज फ्याक्चुअल डेटा अब रङ डेटा अभियसली प्रेजेन्ट गर्न मिल्दैन त्यही भएर जति कुरा थाहा हुन्छ त्यति कुरा लाइक थाहा छ कि दिस ह्यापेन्ड भनेर त्यतिखेर मात्रै त्यो लेख्न मिल्छ फर्स्ट प्याराग्राफमा वाट डु वी राइट इज सी न देयर आर टु वेज हाउ वी क्यान राइट एन एसे इदर द फर्स्ट वान जसमा हामी त्यसलाई दुईवटामा डिभाइड गर्छौँ फर इक्जाम्पल इफ आई एम राइटिङ समथिङ लाइक स्पेसिफिक अबाउट आइ एम बिङ स्पेसिफिक अबाउट अ टपिक अनि म पोजिटिभ रिभ्यू नै दिँदैछु भने इफ आई स्ट्यान्ड अन द पोजिटिभ साइड देन म पहिला त्यसको नेगेटिभ साइडहरू फर्स्ट प्याराग्राफमा लेख्छु एन्ड देन त्यसको सेकेन्ड प्याराग्राफमा त्यसको फर्स्ट प्याराग्राफमा जति कुराहरू छ त्यसैको म पोजिटिभ साइड सो गर्छु बट इफ आई एम स्ट्यान्डिङ अन द नेगेटिभ साइड देन म नेगेटिभ साइडलाई पहिला लाइक फर्स्ट प्याराग्राफमा लेखिदिन्छु एन्ड देन त्यसको पोजिटिभ साइड लाइक हाउएभर दिस थिङ अल्सो हेज लाइक अ पोजिटिभ साइड भनेर म त्यसलाई कन्टिन्यू गर्छु सो दिस इज हाउ वी राइट लाइक टु essays into different ways. But it depends upon you. You can either go for the positive ones and then go for the negative one, or you can just write the negative one first and then go for the positive one. त्यसमा चाहिँ के हुन्छ भने जति पनि तिमीहरूले सेन्टेन्सहरू लेखेका छौ त्यो सबै सेन्टेन्सहरू चाहिँ फेरि त्यही तिमीहरूसँग रिडिफाइन गर्नको लागि सेन्टेन्स पनि हुन्छ यु विल अल्सो ह्याभ सपोर्टिङ सेन्टेन्सेस एन्ड इक्जाम्पल दिन पनि इजी हुन्छ एन्ड देन वी कम टु आवर थर्ड प्याराग्राफमा के हुन्छ भने फर्स्टली हामीले फर्स्ट र सेकेन्ड प्याराग्राफमा त प्रोज एन्ड कन्स मेन्सन गऱ्यौँ अनि हामीलाई जति कुराहरू लेख्न थियो त्यो सबै हामीले लाइक एस्सेको बारेमा चाहिँ यसमा भनिसकेका छौँ फर इक्जाम्पल लेट्स बी लाइक द्याट आई लाइक आइसक्रिम इफ आई मेक दिस स्टेटमेन्ट द्याट आई लाइक एन आइसक्रिम भनेर देन मैले फर्स्ट प्याराग्राफमा लेखेँ इफ आई एम राइटिङ एन एस्से अबाउट एन आइसक्रिम So I wrote here that I like ice cream. Ice cream is really flavorful and त्यसमा एकदमै धेरै फ्लेभरहरू हुन्छ सो मलाई मन पर्यो सेकेन्ड प्याराग्राफमा म के लेख्छु भने however आइसक्रिम अल्सो लाइक आइसक्रिममा एकदमै एडेड केमिकल्सहरू हुन्छ विच अल्सो कजेस अ लट अफ प्रब्लम्स अनि आई अफन गेट लाइक कमन कोल्ड लाइक कफ एन्ड अल वेन एभर आई एम इटिङ आइसक्रिम सो सी आई मेन्सन द प्रोज हियर एन्ड आई अल्सो मेन्सन द कन्स हियर अब म थर्ड प्याराग्राफमा के लेख्छु भने यसमा चाहिँ आई हेभ माई ओन ओपिनियन इन्क्लुडेड थर्ड प्याराग्राफमा आई एम कम्बाइनिङ बोथ दिस प्याराग्राफ्स अनि म त्यसको थर्ड प्याराग्राफमा काइन्ड अफ आफ्नो पर्सनलीबाट पनि म लेखिरहेको छु इफ आई हेभ टु सजेस्ट इफ यु हेभ गट अ डिप्लोमेटिक टपिक देन त्यसमा तिमीहरू आफ्नो साइडबाट कतिवटा सल्युसन हुनसक्छौ त्यो सल्युसनलाई प्रेजेन्ट गर्न सक्छौ थर्ड प्याराग्राफमा देन वी कम टु द कन्क्लुजनमा के हुन्छ भने वाट एभर यु हेभ रिटन इन यर इन्ट्रोडक्सन प्याराग्राफ त्यसलाई चाहिँ हामी रिस्टेटमेन्ट गर्छौँ एन्ड जति पनि हाम्रो मेन पोइन्ट छ हाम्रो कम्प्लिट आइडिया छ किनभने हामी सारा प्याराग्राफमा एउटा आइडिया प्रेजेन्ट गर्दैछौँ नि त सो जति पनि आइडिया छ त्यो सब हामी आफ्नो कन्क्लुजनमा लेखिदिन्छौँ हामीले फर्स्ट सेकेन्ड थर्ड प्याराग्राफमा जुन किवर्ड्सहरू युज गरेको हुन्छ त्यो किवर्ड्सलाई चाहिँ हामी रिस्टेटमेन्ट गर्छौँ त्यसलाई रिडिफाइन गर्छौँ आफ्नो मेन पोइन्टलाई प्रेजेन्ट गर्छौँ नाउ हियर वाट यु हेभ टु रिमेम्बर इज वेन यु आर प्रेजेन्टिङ एन आइडिया डोन्ट इन्क्लुड अ लट अफ थिङ्स लाइक स्टिक टु वान आइडिया किनभने जति धेरै कुराहरू मिक्स गर्दै जान्छ त्यति नै यसै कन्फ्युजिङ हुँदै जान्छ इट लुक्स भेरी मेसी बिकज यु आर नट स्टिकिङ टु वान आइडिया एन्ड कन्टिन्युइङ सो गेट वान आइडिया अनि त्यो आइडियोलोजीमा फर्म यर एसे अनि त्यो स्केलेटन फर्म गर एन्ड देन कन्टिन्यू राइटिङ यर एसे एन्ड you make sure to use a lot of examples, facts and statistics अनि आफ्नो ओपिनियन एकदमै पर्सनल हुनु भएन एकदमै sarcastic or else dominating kind of हुनु भएन or else हुन्छ नि controversial पनि हुनु भएन for example if you like Hitler you cannot go just be like कि Hitler राम्रो थियो यस्तो यस्तो थियो blah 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 because negative side पनि हेर्नु पर्छ so make sure you don't form an opinion that causes like नेगेटिभ साइडमा अनि ओपिनियन चाहिँ न्युट्रल राख्नु कन्क्लुजनमा चाहिँ जति पनि यता मेन्सन गरेको कुरा त्यो सबलाई रिडिफाइन गरेर लाइक एउटा स्टेटमेन्टमा कन्भर्ट गरेर लेख्नु एन्ड या द्याट्स इट फर द भिडियो थ्याङ्क यू
वेलकम ब्याक एभ्री वान. सो आज हामी पढ्छौँ कि हामी पर्सनल लेटर र फर्मल लेटर चाहिँ कसरी लेख्न सक्छौँ. सो इन्फर्मल भयो यो साइड अनि फर्मल भयो यो साइड. सो अब हामी जाऊँ कि हाउ क्यान वी जस्ट राइट अकर्डिङ टु द स्ट्रक्चर. पर्सनल अनि इन्फर्मल लेटर भनेको के हो भने द लेटर्स विच आर गिभन टु यर क्लोज पिपल. अनि लाइक त्यो इन्फर्मल हुन्छ त्यसमा जस्तो नि वर्डिङ युज गरे हुन्छ त्यसमा यु डोन्ट निड अ स्पेसिफिक स्ट्रक्चर र अफिसियल नामहरू अर केही लाइक डेजिग्नेसनहरू त्यो सब केही पनि लेख्नु पर्दैन. इट्स जस्ट अबाउट लाइक कोही आफ्नो घर परिवारको मान्छेलाई लेखाएको छ वा आफ्नो कुनै साथीलाई लेखाएको छ अर एल्स अरू कसैलाई पनि लेखाएको छौ भने लाइक क्लोज रिलेसन भएको आफ्नो मान्छेहरू भएको देन हामी त्यसलाई पर्सनल लेटर भन्छौँ. सो दिस इज बेसिकली इन्फर्मल. अब हाउ डु वी स्टार्ट भने द फर्स्ट थिङ वी राइट on the page on our right is address and then date. पहिला हामी एड्रेस लेख्छौँ त्यसपछि हामी डेट लेख्छौँ अनि त्यसपछि देयर इज अ थिङ लाइक डियर ड्यास ड्यास ड्यास. अब कसलाई लेटर लेख्नु भइरहेछ इफ यु राइटिङ टु यर मदर यर फादर तपाईँको सिस्टर अर एल्स तपाईँको कुनै साथी. सो डियर जुन नाम छ हामी डाइरेक्ट त्यो नाम लेख्छौँ अनि त्यसपछि चाहिँ वी स्टार्ट विथ द बडी प्याराग्राफ. अब यसमा चाहिँ के हुन्छ भने इन्फर्मल लेटरमा यु क्यान राइट एज मच एज यु वान्ट लाइक जति लेख्न मन लाग्यो त्यति लेखा हुन्छ किनभने यसमा कुनै रेस्ट्रिक्सन छैन. यसमा नोबडी इज गन जज यु. एट द एन्ड तपाईँले आफ्नो कुनै हुन्छ नि यस्तो पर्सनल मान्छेलाई पठाइरहेको छ. सो देयर मस्ट बी अ लट अफ थिङ्स. सो त्यो सारा कुराहरू इन्क्लुड गरेर बडी प्याराग्राफमा प्याराग्राफ बाई प्याराग्राफ छुट्याएर लेख्दा नि हुन्छ अरे चाहिँ एउटा प्याराग्राफमा सक्यो भने त्यो नि हुन्छ. त्यसपछि चाहिँ वी जस्ट आफ्नो प्याराग्राफ सकिसकेपछि वी राइट थ्याङ्क यू लाइक त्यो त इट्स भेरी नर्मल. अनि आफ्टर द्याट वी जस्ट राइट योर लभिङ सिन्सियर एन्ड योर नेम. अब हाउ डु यु टेल दिस भने लाइक योर लभिङ. अब फर्मल लेटर्समा के हुन्छ भने यु युज डिफ्रेन्ट वर्डिङ्स तर इन्फर्मलमा चाहिँ योर लभिङ यो केयरिङ यो सिन्सियर लाइक यो सिन्सियर एक्सेट्रा गरेर आफ्नो नाम लेख्दिनँ हो. आफ्नो नाम लेख्दा नि यसमा यु क्यान जस्ट मेन्सन यर फर्स्ट नेम अर एल्स पुरा नाम लेख्न मन छ भने त्यो नि लेख्न मिल्छ. इट्स अप टु यु कस्तो कसलाई लेटर लेखेर कस्तो लेख्न मन लाग्यो. सो या इट्स द्याट. नाउ मुभिङ अन टु फर्मल लेटर्स लाइक अफिसियल लेटर्स. अब अफिसियल लेटर हामी कसलाई लेख्छौँ भने वेन वी आर स्टुडेन्ट वी राइट टु आवर स्कुल आवर कलेजेस. जब हुँदाखेरि वी राइट टु आवर बस अनि लाइक कुनै पनि कम्पनीमा लेख्छौँ अफिसियल लेटर्स. अर हामी जता गयो नि इफ यु हेभ टु सबमिट समथिङ देन हामी त्यो लेटर लेख्छौँ भने द्याट इज अफिसियल लेटर. एनी गभर्मेन्टल वर्क्स अर एल्स लाइक कुनै पनि इन्स्टिट्युटमा गएर इफ यु आर गिभिङ अ लेटर सो द्याट इज द्याट फल्स अन्डर फर्मल लेटर. फर्मल लेटरमा अब हामी कसरी लेख्छौँ भने एट द फर्स्ट राइट साइडमा वी मेन्सन एड्रेस अनि डेट. जसरी हामी इन्फर्मलमा लेख्छौँ त्यसरी नै एड्रेस र डेट लेख्छौँ. अनि त्यसपछि चाहिँ यसमा के हुन्छ भने रिसिभर्स डेजिग्नेसन लाइक कुन पोस्टमा छ रिसिभर जसलाई पठाइरहेको छ त्यो कुन पोस्टको हो. लाइक फर इक्जाम्पल इफ आई एम राइटिङ इन माई लाइक इफ आई एम अ स्कुल स्टुडेन्ट एन्ड इफ आई एम राइटिङ इट टु माई प्रिन्सिपल देन आई राइट द प्रिन्सिपल. इफ आई एम राइटिङ इट टु माई क्लास टिचर देन म लेख्छु क्लास टिचर. अर एल्स इफ म अरू कुनै कम्पनीमा लेखिरहेको छु अनि इफ आई एम राइटिङ द लेटर टु द सिइओ देन म त्यसको पोस्ट मेन्सन गर्छु द सिइओ. अनि त्यसपछि त्यो जुन इन्स्टिट्युटमा छ लाइक जुन स्कुलमा छ र जुन कम्पनीमा छ त्यो इन्स्टिट्युटको नाम लेख्छु. अनि त्यसपछि चाहिँ आई राइट द एड्रेस त्यो इन्स्टिट्युटको लाइक वेयर एभर इट इज. एन्ड देन हियर कम्स द सब्जेक्ट. अब सब्जेक्टमा के हुन्छ भने वाट यु डु इज whenever you are writing a letter you need to mention the whole thing like तिम्रो यो बडी प्याराग्राफमा what are you going to talk about. एउटा हेडर जस्तो एउटा हेडिङ जस्तो चाहिँ you need to mention it in the subject कि what is the letter about. If you are asking for a job or else if you are asking for a leave or else if you are sick or else तिमीलाई केही चाहिन्छ you are like wanting something from the library or you want to change something in your company then त्यसको लागि चाहिँ you write the subject. After that comes dear or respected or else you can also be like sir or madam. त्यो चाहिँ एउटा term you have to use.
And also in informal letters, you can just write dear and dash dash dash. तर formal letters formal lettersमा you can also mention respected. किनभने when you are writing a letter elder to yourself, then um, respected एउटा term you can use it. After that, you mention the body paragraph. You have limited space. Remember, you have limited space in your formal letters. Unlike informal letters, हुन्छ नि 2-3 पेज लेख्दै जान मिल्दैन. You have to finish it up in like 1 or 2 pages. अब बडी प्याराग्राफमा यु क्याटेगोराइज इट कि कुन कुरा पहिला मेन्सन गर्नु छ, त्यसपछि कुन कुरा मेन्सन गर्नु छ, एन्ड देन यु डिसाइड द नम्बर अफ यर बडी प्याराग्राफ्स अकर्डिङली. अनि बडी प्याराग्राफ गरिसकेपछि बडी प्याराग्राफमा चाहिँ द होल आइडिया कि लाइक यो सब्जेक्ट के लाइक के को बारेमा तिमीले लेखाएको छ यो लेटर, त्यो चाहिँ बडी प्याराग्राफमा तिमी एक्सप्लेन गरेर यु मेन्सन इट. अनि सर्ट प्याराग्राफ के हुन्छ भने लाइक जस्ट इमेजिन द्याट यु रोट ए एन्टायर paragraph, अनि त्यसपछि तलको सर्ट प्याराग्राफमा यु जस्ट से कि आई एम लुकिङ फरवर्ड टु सी दिस लाइक रियाक्सन अर वाट्स एभर. सर्ट प्याराग्राफमा चाहिँ यु जस्ट मेन्सन कि वाट यु वान्ट टु सी. इफ यु वान्ट अ लिभ देन यु विल बी लाइक कि आई होप यु ग्रान्ट मी दिस लिभ. इफ यु आर लाइक आस्किङ फर अ पोस्ट देन यु विल बी लाइक कि आई होप आई एम केपेबल अफ दिस पोस्ट एन्ड आई होप यु लुक फरवर्ड टु किप मी. देन त्यसरी गरेर यु मेन्सन इट इन द सर्ट प्याराग्राफ. Short paragraph is basically what you want, you are writing it and you are asking for it. After that, left side you write about your, जसरी कि हामीले इन्फर्मल लेटर्समा लेखाएको थियो you are loving sincere, त्यसरी हामी फर्मल लेटर्समा लेख्छौँ sincerely yours or faithfully yours. And then you write your name. यसमा चाहिँ you need to mention your full name. यसमा चाहिँ एउटा मात्र स्टार्टिङको नाम लेखेर मिल्दैन. You just don't have to mention only your first name. If you elect, you have to mention all your entire name, first name, middle name, last name. After that comes signature. Our signature is very optional. If you want to give it, you give it. If you don't want to, you don't. Signature मा चाहिँ के हुन्छ भने सिग्नेचरको त्यो लाइन कोरेर तल चाहिँ आफ्नो नाम लेख्नु अनि त्यसको माथि चाहिँ यु गिभ अ सिग्नेचर. अब वाट ह्यापन्स इज कि हामीले इन्फर्मल लेटर्समा चाहिँ सिग्नेचर दिँदैनौँ, फर्मल लेटर्समा सिग्नेचर दिन्छौँ. सिग्नेचर इज मोर अप्ट फर द पिपल अप्लाइङ फर अ कम्पनी, लाइक कम्पनीमा लेख्दाखेरि अर अरू केही फर्मल लेख्दाखेरि यु जस्ट पुट अ सिग्नेचर एन्ड द्याट्स इट इज अप्सनल. तर सिग्नेचर गरिसकेपछि चाहिँ इट इज मोर फर्मल. अनि या द्याट्स इट फर द फर्मल एन्ड अफिसियल लेटर्स. अनि यसमा चाहिँ दुईवटा त्यो हुन्छ, लाइक एउटा चाहिँ यु अलाइन एभ्रिथिङ अन द लेफ्ट साइड एन्ड अर्को छ फर्मेट वेयर यु अलाइन लाइक राइट एन्ड लेफ्ट. So it's up to you which one you choose. And yeah, that's it for the letters. Formal letter, informal letter चाहिँ यसरी लेखिन्छ, formal letters चाहिँ यसरी लेखिन्छ. What you need to keep in mind is the number of paragraph you are writing during formal letters. And informal मा चाहिँ like you don't have to remember a lot of things. There are like few changes, like जसरी कि हामीले डेट टाइमहरू सब कुरा सेम हुन्छ, यसमा अलिकति थपेको हुन्छ. We need to mention the subject and rest everything is same. So yeah, that's it. Thank you. Hello, welcome back everyone. So now we are going to start studying Unit 4, which is One Act Plays, with the lesson 1, A Matter of Husbands, written by Ferenc Molnar. So this is an act that sheds light on the basic functions of actors to make the audience believe in illusion. यसमा हामी के पढ्छौँ भने कसरी जुन एक्टरहरू हुन्छ, जति पनि एक्टिङ गर्ने कलाकारहरू हुन्छ, तिनीहरूले चाहिँ कसरी एउटा इल्युजन बनाउँछ के हाम्रो दिमागमा, एन्ड हाउ वी स्टार्ट बिलिभिङ देम इन रियल लाइफ. सो यसमाको क्यारेक्टर चाहिँ दुईजना छन्, एउटा फेमस एक्ट्रेस, एउटा अर्नेस्ट यङ वुमन. सो देयर आर टु क्यारेक्टर्स, एउटा फेमस एक्ट्रेस, एउटा अर्नेस्ट यङ वुमन, ती जसले चाहिँ आफ्नो हस्बेन्डको बारेमा कुरा गर्छ. एन्ड इट्स अल द स्टोरी इज बेस्ड अन द हस्बेन्ड, बट इट रिभल्भ्स अराउन्ड द क्यारेक्टर अफ फेमस एक्ट्रेस, how she plays an act and how she convinces
अनि कसरी उसले आफ्नो एउटा इल्युजन बनाउँछ। त्यो स्टोरीमा चाहिँ के हुन्छ भने देयर इज अ वुमन्स हस्बेन्ड, द अर्निएस्ट यङ वुमनको हस्बेन्ड हुन्छ हु इज एल्फ्रेड। सो एल्फ्रेडलाई चाहिँ कतै पनि यो स्टोरीमा अहिले चाहिँ देखाएको छैन, एन्ड इट्स लाइक इट्स जस्ट द कन्भर्सेसन बिट्विन द एक्ट्रेस एन्ड द वुमन। तर द कन्भर्सेसन इज अबाउट एल्फ्रेड। यो कुरा चाहिँ स्टार्ट हुन्छ वेन देयर इज assumptions about the presence। यो पुरा ड्रामा चाहिँ कन्भर्सेसन नै हो त्यो एक्ट्रेस र त्यो वुमनको बिचमा। स्टार्टिङमा चाहिँ त्यो अर्नेस्ट यङ वुमन जुन हुन्छ, she comes to see the famous actress because she believes that her husband is in love with her। So उसलाई चाहिँ लाग्छ कि उसको हस्बेन्ड जो छ एल्फ्रेड, he is in love with the actress। The woman seems to be angry and she shouts at her to give her husband back to her। And then it goes like कि famous actress ले भन्नुहुन्छ अब woman चाहिँ आउँछ अनि then she starts shouting at the actress, and then she goes like, you need to give my husband back because he's mine भनेर। And then the actress says that she doesn't have any affair with her husband। The actress stands up for herself अनि उसले चाहिँ simply she just says कि I have known him because of he is the lawyer of our manager who is not very tall and wears spectacles। So it's like कि जुन फेमस एक्ट्रेस थियो त्यसको म्यानेजरको चाहिँ लयर थियो एल्फ्रेड। अनि एक्ट्रेस सेज द्याट म यसरी नै एल्फ्रेडलाई चिन्छु भनेर। सी सेज द्याट सी इज नट टेकन her husband from her। She only knows him because he had written the last contract as the theater manager's lawyer Alfred। Well, the famous actressले asks her that उहाँलाई चाहिँ किन लाग्छ that her husband is in love with her। Then she replies that she has read the love letter in front of the actress, like एल्फ्रेडले लेखेको एउटा लभ लेटर लिएर आउँछ अनि एक्ट्रेसको अगाडि पढ्छ त्यो यङ वुमनले। अनि then the young woman says that the actress is always tricky and concealing because they do their makeup look beautiful, speak witty language written by the authors, and make the simple-minded layer fall in love with her। So what she's trying to say is कि actress अनि actorहरू चाहिँ अलिकति fake layerमा हुन्छ किनभने they're like always reading out the scripts and they have a different personality within themselves and for the people they show it to। So त्यसरी नै she might have made Alfred fall in love with her। तर the actressले चाहिँ भन्छ like genuinely she says that she त्यो वुमनको जुन हस्बेन्ड छ like who is Alfred has been playing a little comedy role to make his wife jealous अनि just उसको attention पाउनको लागि चाहिँ he has been doing these things where he writes letters। The actress says that many men like the authors, composers, directors, designers, lawyers, and even managers make use of actress in their own ways। अनि यो टाइममा चाहिँ the layer is used in her own way to make his wife feel jealous to get more love from her। So what the actress is trying to say is कि एल्फ्रेड जुन छ he just wants attention। उसलाई चाहिँ आफ्नो वाइफसँग attention चाहिन्छ, त्यही भएर उसले चाहिँ यति कुराहरू प्ले गर्दैछ। इट्स नट एनिथिङ रियल, he just wants his वाइफलाई अलिकति जेलस पार्नु छ। उहाँले भन्नुहुन्छ that her husband is not a simple man but a cunning lawyer who telephones the florist to send the flowers and writes letters just to leave on the bed so that his wife becomes jealous by seeing them। अनि त्यसपछि एक्ट्रेसले भन्छ that she has to write even the return letter showing deep passionate love। So finding flowers and love letters doesn't prove their love। So यहाँ चाहिँ एक्ट्रेसले के भन्दैछ भने उसलाई पनि लाइक फेरि एउटा हुन्छ नि यस्तो लेटरहरू लेखेर पठाइदिनु पर्छ।
अनि यति कुरा चाहिँ लाइक त्यो फ्लावर लिनु अनि त्यो लेटरहरू चाहिँ इट्स नट इनफ टु प्रुभ द्याट द एक्ट्रेस एन्ड एल्फ्रेड इज इन लभ. त्यसपछि जतिखेर द फेमस एक्ट्रेस इज आर्ग्युइङ, यङ वुमन चाहिँ कन्भिन्स भइहाल्छ अनि अलिकति उसले चाहिँ उसको लजिक अनि बुझिहाल्छ अनि सी फिल्स द्याट इट इज हर ओन फल्ट टु सस्पेक्ट हर हस्बेन्डलाई. उसलाई अब लाग्छ कि उसकै गल्ती हो, उसले आफ्नो हस्बेन्डमाथि डाउट गर्यो बिकज इज नट लाइक द्याट. द यङ वुमन इज वेल सेटिस्फाइड एन्ड ह्याप्पी to the actress at the end who had come so angrily in the beginning. After the woman leaves the place, the famous actress calls Alfred to come out from her room because his wife has already gone being fully convinced. So त्यतिखेर चाहिँ त्यो यङ वुमनले बुझिहाल्छ सबै कुरा and then she leaves. She accepts the fact that it's nothing like that. The Alfred and the actress are not having any affair. Then she leaves. Then the famous actress calls Alfred to come out of her room. So basically, the whole time when this conversation was going on, Alfred was present there and they had something in between. So, in this way, your story, let's say, one actually shows the basic function of the actors to make the ordinary people believe whatever they say or do. Here, the famous actress is able to make another woman believe what she says. यहाँ चाहिँ के भनेको छ भने फेमस एक्ट्रेसेस आर क्लेभर. तिनीहरूले नि इजिली कसैलाई नि कन्भिन्स गर्न सक्छ एन्ड लाइक they have a different layer of a different personality within themselves which they show it to people, and that's it for the play. Thank you. Hello, welcome back everyone. So as हामी second essay पढ्छौँ which is Marriage as a Social Institution written by Stephen L. Nock. So अब यसमा चाहिँ के भन्न खोजेको छ भने basically the writer points out the programs that have been strengthened by the marital relationships and lowered divorce rates, reduced out of wedlock births, and encouraged responsible fatherhood. Well, one say the writer basically talks about the marriage and what on what basis marriage is done in America. अनि जति पनि त्यो 6 डाइमेन्सन हुन्छ normative marriage को त्यो सब चाहिँ के हो and why it should matter to both the people and why it matters a lot to men and how is that हुन्छ नि social institution चाहिँ त्यो कसरी भयो governed by certain rules. So अब यसरी हेर्यो भने चाहिँ marriage is more than just the sum of two spouses because this relationship is defined legally, morally and with conventional assumptions. So यसमा चाहिँ के हुन्छ भने हुन त बिहे केटाकेटीको बिचमा मात्र हुन्छ तर यसलाई रिलेसनशिप एकदम राम्रो डिफाइन गर्नको लागि अनि इन्हान्स गर्नको लागि यो रिलेसनशिपमा म्यारेज इज समथिङ विच अल्सो इन्भल्भ्स लिगल प्रोसिजर्स, मोरल्स एन्ड भ्याल्युज, सोसाइटल assumptions. किनभने हामी जतिखेर बिहे गर्छौँ हामीलाई सोसाइटीको त्यो जुन फ्रेमवर्क छ एउटा त्यो सेट गरेको कि लाइक बिहेको लागि के गर्नुपर्छ एन्ड वाट यु डु आफ्टर म्यारेज, द रुल्स एन्ड देन एभ्रिथिङ त्यो सबै कुरा एउटा फलो गर्नुपर्छ फर अ बेटर म्यारेज लाइफ एन्ड फर किपिङ द रिलेसनसिप गुड एन्ड इन्ट्याक्ट. म्यारेज चाहिँ दुईवटा अडल्टको बिचमा हुन्छ. It's husband and a wife who are morally, legally and culturally bound together and have a full range of intimate personal relationships. Marriage bhaisakepachhi they can do anything with each other. They can get personal, they can get private. They are like morally and legally involved within themselves. तिनीहरु दुईजना completely एकअर्काको लाइफमा इन्भल्भ हुन्छ. अब बिहे चाहिँ यस्तो कुरा हो जसले इकोनोमीलाई पनि इन्भल्भ गर्छ अनि हाम्रो पोलिटिक्सलाई नै इन्भल्भ गर्छ. मोरओभर यो म्यारेज टेक इट एज अ इन्स्टिट्युट होइन कि एउटा सोसल इन्स्टिट्युट जस्तो हामी बिहेलाई लिन्छौँ
किनभने यसमा हामीलाई एउटा सोसाइटीको अप्रुभल चाहिन्छ अनि हामीलाई सोसाइटीको एक्सेप्टेन्स चाहिन्छ. पिपल निड टु एक्सेप्ट आवर म्यारेज एन्ड वी निड टु एक्सेप्ट एभ्रिथिङ मेड बाई द पिपल फर म्यारिङ समवान. इट गेट्स अप्रुभड बाई द सोसाइटी. एजुकेसन पनि म्याटर गर्छ यसमा, इकोनोमी पनि म्याटर गर्छ, पोलिटिक्स पनि म्याटर गर्छ. यो कुराको लाइक हाम्रो बिए गर्दाखेरि BA is, sorry, marriage is basically governed by rules, different kinds of rules. अनि यसमा एउटा soft boundaries पनि हुन्छ just to keep the people together. अब if you are marrying somebody, the soft boundaries are basically referring to the fact that you cannot abuse someone if you are married to them. Um, you cannot abuse them, you cannot disrespect them, etc. And the rules here, about rules भनेको के हो भने it's not something that is made everywhere in every institution. Marriage ko rule is basically you don't cheat your spouse, you don't get to choose another person when you are in a relationship with others. So त्यही कुरालाई चाहिँ यहाँ as a rule and a soft boundary भनेको छ, so that त्यो दुईजना मान्छे चाहिँ they can keep their relationships intact. एउटा म्यारिटल रिलेसनसिप एकदमै डिफ्रेन्ट हुन्छ अरू रिलेसनसिपहरूभन्दा, किनभने यसमा सोसल नर्म्सहरू हुन्छ, यसमा भ्यालिडिटी चाहिन्छ. हियर अब यसमा चाहिँ what all other couple lack in their hire to each other's life and property, which organizes the lives of both the spouses. Marriage and parenthood are the private matters which are directly related to the individuals involved in the event. It is more beneficial for both the husbands and wives. After the marital relationship, the possibility of breakup is less and the responsibility is more, which shapes their life. यहाँ चाहिँ के हुन्छ भने जतिखेर हाम्रो रिलेसनसिप एउटा फ्रेन्डसिप हुन्छ or it's more than friendship, then we are keen to just have a breakup because we are not bounded with anything. हामीसँग कुनै रुल्स हुँदैन, हामीसँग कुनै प्रेसर हुँदैन. We don't have like a proper bond within ourselves. So त्यही भएर we are more prone to breakup अनि हाम्रो ब्रेकअपहरू पनि इजिली भइहाल्छ. बट when we are married होइन, हामी जतिखेर बिहे भइसकेको हुन्छ, marriage comes with responsibility, and the responsibility is basically something that helps shapes our brain, that helps shapes our lives and our well-being. So त्यही भएर marriage is also beneficial होइन. And marriage पछि चाहिँ parenthood त्यो एउटा husband अनि एउटा wife को decision हो that how they can हुन्छ नि become parents and how they have to take the care, how they have to take care of their child and everything. So according to an anthropologist, Emily Durkheim, marriage has many benefits for the couple, especially for men. Marriage provides structure to their lives and organize गर्छ तिनीहरूको ambitionलाई. Most of the time हामीले आफ्नो नेपाली सोसाइटीमा पनि हेरेको होला, if a person doesn't know what to do in their life and the person, if it feels like they're on the wrong track, what our society does is they just get them married. किनभने they know जतिखेर बिहे हुन्छ त्यतिखेर it comes with responsibility होइन, you get the sense of responsibility as well as you have something now to take care of. So अब हामीलाई थाहा हुन्छ कि हामीलाई के गर्नु छ, केही न केही त गर्न नै पर्छ, which helps in preventing suicides. किनभने हामीसँग अब एउटा एम्बिसन छ that we need to shape a relationship. किनभने बिहे भइसकेपछि पहिला चाहिँ we have the responsibility of our spouse, but then after that हामीसँग like parenthood हुँदाखेरि we have the responsibility of our child as well. अनि यो सब कुरा जतिखेर हाम्रो रोल डिफ्रेन्ट रोल आउँछ हाम्रो लाइफमा, when we start getting a family of our own, then we know we need to live, and that helps in preventing suicides. It puts both of them, both the husband and wife, in self-discipline, motivates them to live a better life together. अनि त्यसरी नै तिनीहरूको जुन वेलबिङ हुन्छ नि त्यो माथि जाँदै जान्छ के. It's like it drives them towards well-being of comfort, luxury and prestige. Marriage
is basically something जसले self discipline गर्छ, who find their happiness in themselves a lot. Ani, it is more beneficial for men because it fulfills the need for love being attached with a single woman, which is good in long term. Moreover, it is more beneficial for men because it fulfills the need for love being attached with a single woman, which is good in long term. About if we know psychologically, then men are more attached, I know. अनि तिनीहरू चाहिँ if they get a woman, they know what next they have to do in their life. They're basically set. तिनीहरूसँग एउटा insecurity हुँदैन. So that helps them in developing. After this, the writer says that there is a growing trend of unmarried couples living together, which is also called cohabitation. As we know in our generation, हाम्रो यो generation there are a lot of girlfriends and boyfriends living together. There are parents who aren't married. This is very common in America that people don't get married and then they become parents first, or they're just living together since the very starting. यो कुरालाई चाहिँ they say cohabitation अनि यसमा चाहिँ they have very much freedom more than in marriage. They have freedom on how they want to arrange their relationship to each other and to their parents. यसमा चाहिँ के हुन्छ भने see when you are married, this is not just a marriage between a girl and a boy. It's also the two families getting involved with each other and building up a relationship. यस्तो हुन्छ हाम्रो सोसाइटीमा चाहिँ तर कोहाबिटेसनमा चाहिँ तिनीहरूसँग फ्रिडम छ कि तिनीहरू आफ्नो पेरेन्ट्ससँग कस्तो लाइक इन्ट्रोड्युस गर्छ इच अदरलाई दे हेभ अ चोइस कि तिनीहरू कि त कम्प्लिटली together नै बस्छ or they can even separate after a certain period of time if they want to, and many of the people even do it किनभने long term relationships are very tough to handle when you are not actually married to each other and when you are not committed to each other. But in the long run, it does not do any good in their lives. The big disadvantage is that it is not a social institution like marriage. A relationship, what happens is you don't have rules or regulations, or like you don't have to follow something, and you don't have a bond to keep it. So, in long term run, त्यो टुट्न पनि सक्छ. यसरी चाहिँ हामी म्यारेजको कुरा गऱ्यो भने they are more committed for their sexual honesty and faithfulness. When you are in cohabitation, you're not very loyal to your partner. अनि faithfulness चाहिँ त्यति हुँदैन जति एउटा committed marriage हुन्छ. Though people cheat even in marriage, तर पनि यस्तो छ कि like when you are committed to someone, you have to be honest. You need to be faithful to your spouse. म्यारेजले चाहिँ के देखाउँछ भने कमिटमेन्ट देखाउँछ, रेस्पोन्सिबिलिटी देखाउँछ आफ्नो बच्चाहरूतर्फ, आफ्नो रिलेटिभहरूतर्फ, किनभने वी नो आवर फ्यामिलीज आर इन्भल्भ एन्ड वी cannot go on being a cheater or like leaving it suddenly, having a breakup. The law, religion and custom सब कुराले चाहिँ रिलेसनसिपलाई सपोर्ट गर्छ. When you are in a husband wife relationship, you can call your spouse like he is my husband or she is my wife. They are all yours. But in cohabitation, तिनीहरूले चाहिँ ल्याक गर्छ के बेनिफिटहरू. तिनीहरूको एउटा रिलेसनसिप यति विक हुन्छ that they cannot even call their relationship a relationship. So यहाँ चाहिँ राइटरले के भन्न खोजेको छ भने marriage is a form of social capital. Like surely as any other resources, if physical capital is wholly tangible, being embodied in observable material form, and human capital is less tangible, being embodied in skills, knowledge acquired of an individual, social capital in less tangible, yet for it exists in the relationship among persons. As the physical capital or cash money gives us a direct support, it also gives us social support indirectly. अब
पैसाहरूले त हेल्प गर्छ नै होइन, तर सोसियल सपोर्ट पनि दिने गर्छ नि त। त्यो त्यो जुन थ्रेड हुन्छ नि एउटा अब्लिगेसनको नेबर्सहरूसँग, किनसिप्सहरूसँग, द किनसिप्स ties and the threads of obligations bring people together to help them in the time of crisis and when they need it. This is biggest assist you get after getting married. So when you get married, you have a place in the society. You know the social norms and values. अब चाहिँ हामी म्यारेजलाई बुझौँ, हाउ डज दिस एक्चुली वर्क्स. सो हामीलाई म्यारेजलाई बुझ्नको लागि कि त्यसले हाम्रो स्पाउजहरूलाई, हाम्रो कपालहरूलाई कसरी एफेक्ट गर्छ, वी मस्ट कन्सिडर द रुल्स द्याट डिफाइन इट. जति पनि त्यो रुल्सहरू छ जसले एउटा प्रपर म्यारेजलाई डिफाइन गर्ने गर्छ, हामीलाई त्यो सब कन्सिडर गर्नुपर्छ. So, according to the writer, there are 6 dimensions that define normative marriage in America. So, यहाँ चाहिँ अमेरिकाको कुरा हुँदैछ है. It's not about our society, but few of the things also are here and related. He says that marriage are entered voluntarily by mature heterosexual adults with the expectation that husbands will be principal earners and both partners will be sexually faithful and that marriage partners will become parents. यसमा चाहिँ के हुन्छ भने दुईटा अपोजिट सेक्सहरू दे गेट इन्टु अ रिलेसनसिप एन्ड अमेरिकनको म्यारेज डाइमेन्सनमा the husband is basically the principal earners and both the partners should be faithful to each other and they should be like sexual involved हुँदाखेरि पनि they should be faithful and honest to each other. They should not be cheating. अनि तिनीहरू चाहिँ पेरेन्ट्स पछि बन्छन्. The statement includes 6 characteristics of marriage in America which are accepted by the social standards. First, it implies that marriage are free personal choice based on love. So, like, if you are attracted, then you can marry that person because it is a personal choice. As marriage is between mature people, so they are mature enough to decide who they want to spend their life together with for the rest of their life. So you get to choose and you get to get married on your love with your love. Secondly, maturity is required for marriage. This is a very important aspect because when two immature people are married, that marriage doesn't work. Ani immaturity the obviously काम गर्दैन बच्चाहरूमै हुन्छ. So maturity you need maturity to get married and have a good life together. After this, third is a heterosexual relationship, a relationship between two different genders, a girl and a boy. Fourth, the husband is the head and the principal earner of the family. यहाँ चाहिँ के भनेको छ भने husband will be the head and जुन principal earner हुन्छ family-को who's gonna get the money. They are like सारा त्यो income-हरू हेर्ने and whatever the bills you need. So he will be the principal earner of the family. The wife can earn, तर the husband will be the principal earner. Fifthमा के भनेछ भने sexual honesty and faithfulness should be maintained in marriage. We should be faithful to our partners, we should be loyal. यही कुरालाई यहाँ पनि भनेको छ. But that when you are sexually involved, हामी जतिखेर पनि sexually involved हुन्छ एकजना मान्छेसँग, एकजनासँगै हुनुपर्छ with the person we are living with and who are ours, who are like our husband or our wife. We should not be involving a third person here. Sixth, married partners will be parents for their children. The normative marriage in America means the marriage that follows the common norms and values of the society. In the sense, marriage is qualitatively higher than any other intimate relationships. यो सब चाहिँ common norms and values set गरेको छ अमेरिकामा, and this is how two people just get married and they follow the common values of the society.
यो सेन्समा चाहिँ marriage is qualitatively higher than any other intimate relationships because this reduces the risk of having breakups and this gives you a sense of responsibility. अब marriageमा चाहिँ that is something that if you want to build yourself and if you want to follow, if you want to be focused on your ambition, then you get married to the right person. That's all what the writer wants to say in this essay. Practice of cohabitation is not as good as marriage. Why marriage is a social institution? Because marriage involves a lot of things and marriage gives an individual sense of responsibilities. And cohabitation मा चाहिँ यति कुरा हुँदैन. It's just casual thing. So that is why marriage is important. And that's it for the video. Thank you. Hello everyone. So आज चाहिँ हामी मोडल क्वेसनहरु प्र्याक्टिस गर्न गइरहेका छौं which was asked in like 2079 को क्वेसन पेपरमा. अब हेरौँ ल कि यो चाहिँ एउटा क्वेसन सबै च्याप्टरबाट हो, लाइक एउटा च्याप्टरबाट कुन चाहिँ क्वेसन इम्पोर्टेन्ट छ त्यसरी गरी क्लासिफाई गरिएको छ. So let's look at the first question. So the first question is, why was the success of Rakesh a matter of discussion in the neighborhood? यो चाहिँ a devoted sonबाट हो. Devoted son, the chapter about the guy Rakesh जसले मेडिकलमा टप गर्छ and then बाहिर जान्छ and then he comes back, get married to a girl. अनि बेसिकली उसले चाहिँ आफ्नो फ्यामिलीको सारा रेस्पोन्सिबिलिटी लिन्छ, उसको करियर पनि राम्रो हुन्छ, उसको लाइक हुन्छ नि एउटा टाउनमा रेपुटेसन पनि हुन्छ. सो एभ्रिथिङ ही डज वाज लाइक पर्फेक्टली लाइक इट वाज अ कम्प्लिट स्टोरी एन्ड अ पर्फेक्ट वान. सो अब हामी हेरौँ ल राकेशको सक्सेस नेबरहुडमा म्याटर अफ डिस्कसन चाहिँ किन थियो. लाइक अब यस्तो भयो कि लाइक राकेशको सक्सेस वाज a happy moment for his family, तर नेबरहुडको लागि चाहिँ किन सक्सेस थियो त? Because he was the first child in the family to receive an education. His parents had sacrificed a lot to send him to medical college. That is why his victory or his success was a glorious gift for his sacrifice, for the sacrifices made by his parents. किनभने राकेश came from a family जुन फ्यामिलीमा धेरै एजुकेसन कसैलाई पनि पाएको थिएन, एन्ड देन ही वाज द फर्स्ट चाइल्ड टु गेट सो हायर एजुकेसन, त्यो पनि मेडिकल फिल्डमा झन्. एन्ड हु डजन्ट वान्ट टु सी देयर सन बिङ अ डक्टर. अनि यो हुँदाहुँदै उसको पेरेन्ट्सले चाहिँ एकदमै धेरै सेक्रिफाइस गरेको थियो मेडिकल कलेजमा पठाउनको लागि. एज दे वर नट लाइक भेरी हुन्छ नि रिच अर वेल्दी पिपल, सो दे मेड सेक्रिफाइसेस एन्ड दे सेन्ट राकेश फर मेडिकल कलेज. त्यही भएर इट वाज लाइक अ विन विन सिचुएसन. अनि नेबरहुडको लागि पनि इट वाज रियली गुड किनभने हिज फादर वाज भेरी क्लोज टु द नेबर्स एज वेल. अनि वेन द रिजल्ट केम, राकेश वेन्ट टु हिज फादर, ही टच्ड हिज फिट, अनि एभ्रीबडी वाज सेलिब्रेटिङ इन द भिलेज किनभने लाइक स्क्यान गर्दाखेरि नि फर्स्टमै उसको नाम आएको थियो. ही टप्ड एक्चुली. So that was a very proud moment for the entire neighborhood, including his family. So now let's head on to the next question. Describe the irritating things that the people do with a strange old man, a very old man with enormous wings. So what was this chapter about? This chapter was all about a man falling into someone's back courtyard. अनि उसलाई चाहिँ लाइक हुन्छ नि यस्तो एक्सपेक्ट गराएको थियो द्याट ही माइट बी एन एन्जल भनेर. एन्ड देन देयर वाज अ स्टोरी अफ टु कपल्स एन्ड देन द कपल जस्ट चार्जेस मनी टु लेट द पिपल सी. सो इट कम्स फ्रम देयर. डिस्क्राइब द इरिटेटिङ थिङ्स. अब इरिटेटिङ पार्टहरू चाहिँ के थियो, लाइक स्ट्रेन्ज म्यानलाई हेर्न आउँदाखेरि अरू मान्छेहरूले इरिटेटिङ चाहिँ के गरिरहेको थियो त? सो वाट दे डिड वाज people found the old man was irresponsive and motionless. अस्ति like back to that chapter when we studied it, it was mentioned कि like जुन त्यो एन्जल थियो, जुन त्यो ओल्ड म्यान थियो, he was not talkative, like communication barrier नै थियो, त्यो बोल्दैन थियो. he was like emotionless, he was like motionless, and he just sat there and did nothing else.
So the people also found him that he was irresponsive and motionless. They thought he might be dead or motionless, and they wanted to see his motion. The मान्छेहरूलाई के लाग्यो भने कि either he is dead or either he is motionless. So they were like very eager to watch his motions. So even the merciful people began to throw stones at him, trying to get him rise and get him like motion मा हेर्नु थियो. So तिनीहरूलाई त्यसलाई उभिएको पनि हेर्नु थियो. That is why they just started throwing stones at him. They also poked and burned his side with hot iron, which was very irritating to him. This him is referred to the old man. So यति कुरा चाहिँ नराम्रो लाइक इरिटेटिङ काइन्ड अफ गरेको थियो अरू मान्छेहरूले त्यो ओल्ड म्यानसँग. Now let's move on to the second question. So the third question is, describe marriage as a social institution from the story Marriage as a Social Institution. यो story के को बारेमा थियो भने it was about two people getting married अनि कसरी त्यसमा legally मान्छेहरू इन्भल्भ हुन्छ, कसरी families are involved and society is involved, a community is formed, तिनीहरूको responsibility चाहिँ के हुन्छ एक अर्काको लागि. So this is a question from that chapter. अनि यसमा चाहिँ लेखेको छ म्यारेज एउटा सोशल इन्स्टिट्युसन कसरी हामीले त्यसलाई डिस्क्राइब गर्नु छ. So this is how we start. Marriage is a social institution because it gets approval from the society. It is accepted by the social norms and values. Approval from the society किन भनेपछि like when two people are getting married, it's not only them, it's their family also involved. अनि जतिखेर दुईटा family involved हुन्छ, they get specific responsibilities अनि त्यो सब कुरा आउँछ. त्यसपछि सोसाइटीमा बस्नको लागि सोसाइटीको जुन एउटा हुन्छ नि काइन्ड अफ फ्रेमवर्क छ, रुल्स एन्ड रेगुलेसन्स छ फर अ कपल, त्यो सब कुराहरूलाई पनि फलो गर्नुपर्छ. इट इज एक्सेप्टेड बाई द सोसल नर्म्स एन्ड भ्याल्युज. सोसल नर्म्स एन्ड भ्याल्युज त सबै कुरालाई हामीले हेर्ने गर्छौँ. एन्ड देन इट इज एक्सेप्टेड बाई द लिगल, मोरल, सोसल एन्ड कल्चरल रुल्स. अब when you are getting married to someone, you also share your culture. If you are from the same culture, that's a different thing. तर different culture को भए पनि like cultureहरू पनि same हुन्छ. अनि हुन्छ नि यस्तो like moral, legally you are getting involved किनभने you need to register your marriage. Moral values, you learn a lot from them. And then rules and regulations. It has committed faithfulness and responsibility of their children. Unlike living in relationships where people are not that much faithful to each other, marriage is something where you get intimate with your partner and then you are faithful to your spouse. And more than being involved like that, you carry a responsibility and you need that sense of responsibility for your children's and like त्यो सबै प्लान गर्नको लागि, because then you are having your own family. And when you are in a relationships matra without a marriage, you are just not serious about it. अनि त्यही कुरालाई चाहिँ डिस्क्राइब गरेको छ यो क्वेसनमा. त्यही भएर लाइक म्यारेजलाई we call it like a social institution kind of. Next question. Human beings are connected with hope. Do you agree or disagree with this statement? This is from the chapter The Awakening Age, where people crosses meridian line for getting a better life. अनि हुन्छ नि they expect something better from their own place and त्यसको लागि चाहिँ they change their place. So how are they connected with hope? Human beings get energy to live more because they have some hope for betterment. Obviously we all are connected through hope. We don't know tomorrow if you're going to wake up or not, or भोलि के हुन्छ भोलि के हुँदैन अनि हाम्रो लाइफमा के हुनवाला छ. So the only thing we have is hope, that we hope for everything to be good enough. Hope is the base of energizing our lives. The principle in the poem also shows that how the migrant workers cross the meridian line so hardly in the hope of better life. तिनीहरूले मेरिडियन लाइन क्रस गर्दाखेरि they didn't have any idea कि like कस्तो हुन्छ कस्तो हुँदैन like life after that thing. And तर पनि तिनीहरूले क्रस गर्यो because they had a hope. So that is how people are connected through hope.
The poet calls the people for unity, harmony, and solidarity among all the people across the world. So, what the poet is trying to say is कि हामीले सँगै आएर बस्यो भने like we get unity, harmony, and all around the world, all around the globe. किनभने we all are connected through hope, and त्यो एउटा that is the reason for keeping us together. अनि हामीलाई यसरी बाँच्नको लागि लाइफ दिइरहेको हुन्छ. So now let's move on to another question. The next question is, how can wisdom be taught from the chapter knowledges and wisdoms? अब हामी like we can answer how wisdom can be taught. We know that knowledge can be taken हैन, knowledge हामी दिन पनि सक्छौँ अरूलाई, तर how can wisdom be taught? So here in the story, the writers, according to the writer, wisdom can be taught by examples, events, and experiences. अब कस्तो example र कस्तो experience भयो त? For example, you get knowledge about something and you apply it in real life. अब you see त्यसले तिमीलाई राम्रो आउटकम दियो कि नराम्रो आउटकम दियो, त्यो गुड अर ब्याड इम्प्याक्टलाई हेरेर चाहिँ we gain experience that doing what things in what way makes it correct, and what outcomes do we get, and what consequences we have to face. The example and illustrations can show terrible effects of lack of wisdom to people. कहिलेकाहीँ यस्तो हुन्छ कि like when you apply knowledge to something like without any experience, without having faced any events, then कहिलेकाहीँ त्यो lack of wisdomले गर्दा you get a terrible impact on yourself, अनि which is like very tough to recover from also. The lack of vision and narrow-mindedness, wisdom नभएको कुरा चाहिँ यसले देखाउँछ कि हाम्रो कस्तो vision ल्याक गरिरहेछ, हाम्रो माइन्ड कति न्यारो छ. We learn from examples and the good and the bad impacts. So what happens is how we can learn wisdom. So the question is basically asking you wisdom कसरी सिक्न सकिन्छ त, अनि how can wisdom be taught? So your answer must be related to wisdom can be taught with examples that we get in our life, the events which we face, the experience which we gain, etc. अनि you need to add कि like कसरी wisdom नभएको कुराले चाहिँ कसरी impact पार्छ, अनि good र bad impact चाहिँ कस्तो हुन्छ. Moving on to the second question. Moving on to another question. How this famous actress tried to convince earnest young woman. So this is from the story of A Matter of Husbands, where a young woman accused a famous actress of having an affair with her husband. So यसमा चाहिँ के हुन्छ भने the question is basically asking you कि how did the famous actress how was she able to convince the young woman? So what she did was she made appealing arguments which would make the young woman think that the famous actress is right. She says many others use the same way to make their wife jealous. अब उसले चाहिँ के भनेको थियो यसमा भने कि अर्को पनि डाइरेक्टर, प्रड्युसर, एक्टरहरूले चाहिँ यस्तै कुराहरू गर्छ, लाइक दे युज फेमस एक्ट्रेसेसको फोटोहरू गरेर फेमस एक्ट्रेसेस जस्ट टु मेक देयर पार्टनर जेलस. सी स्टेट्स द्याट हर हस्बेन्ड इज नट अ सिम्पल म्यान बट अ कनिङ लयर. उसले चाहिँ भन्छ कि लाइक तिम्रो husband is not very a simple man. He's a cunning lawyer who calls the flower guy and then asks him to bring the bouquet अनि लेटरहरू लेखेर राख्छ just to make you jealous. यस्तो केही पनि छैन, like we are not having an affair etc etc. यसरी चाहिँ she convinces the young woman. यति कुराहरू चाहिँ सुनेर even the young woman thinks that listening that her husband is not having an affair with the actress, अनि उसलाई चाहिँ लाग्छ that it was her fault and to just suspect his husband, and she thinks that maybe the famous actress is right and he's just trying to make her feel jealous just to gain her attention. So yeah, त्यति मात्र हो about this one, and that's it for today. Thank you. Hello, welcome back everyone. आज हामी फिफ्थ पोएम पढ्छौँ, which is Soft Storm, written by Abi Subedi. He is one of the eminent personalities in the field of Nepali literature, and he has written many poetry like Chasing Dreams, Sabadra Chot, etc. Let's talk about this poem today. Soft Storm चाहिँ
के को बारेमा छ. So this poem basically expresses the poet's dissatisfaction towards what is going on in today's world and our society. He basically shows the bad scenario of the society, and he begins with the natural world and then moves to the human society. Now, let's get into the poem. So, in the poem, he continuously repeats the sentence, I became soft. उसले चाहिँ के भन्न खोजेको छ भने हि बिकेम सफ्ट इभन आफ्टर सोसाइटीमा यति धेरै नराम्रो कुराहरू चल्दै थियो, इभन आफ्टर सोसाइटीमा धेरै नै यताउतिको कुरा थियो. देयर वाज लाइक हि हर्ड द टुमल्ट इज बेसिकली एकदमै लाउड कन्फ्युजिङ नोइज जुन एकदमै मास नम्बर अफ पिपलले गर्दा हुन्छ. So even if he had that tumult, still he became soft. He changed his side, and he was trying his best to become more soft, to not be violent towards others. And the poet was just trying to be more natural, still and calm. उनलाई चाहिँ भाइलेन्ट भन्नु थिएन, किनभने हाम्रो सोसाइटीमा जसरी हामीलाई थाहा छ एकदमै कुराहरू चलिरहेको हुन्छ. देयर आर गुड थिङ्स, देयर आर ब्याड थिङ्स, बट ब्याड थिङ्स आर ह्यापनिङ मोर. देयर आर मोर भाइलेन्ट थिङ्स, पिपल आर फाइटिङ, पिपल आर कर्सिङ. यो सब कुरा चाहिँ हुन्छ सोसाइटीमा, तर पनि यो सब हेरेपछि पनि द पोएटलाई चाहिँ he wanted to be calm, he wanted to be soft. उनले चाहिँ यो पोएममा भनेको छन् he became. वेलकम ब्याक एभ्रिवान. सो आज हामी पढ्न गइरहेका छौँ ह्युमिलिटी को एस्से रिटन बाई युभल नोआ हरारी. सो यो एस्सेमा चाहिँ के भन्न खोजेको छ भने द पिपल हु हेभ गट द इल्युजन, अनि त्यो सेल्फ सेन्टर्ड हुने जुन इल्युजन छ, मान्छेहरूको इगो छ आफूलाई सुपिरियर भन्ने, and to gain that mastery that human civilization got from their culture, originated from their culture, they need to just leave it. किनभने यसरी हामीले हेऱ्यौँ भने everybody claims that human civilization originated from their culture. For example, if you see the Greeks, then Homer, Sophocles, Plato, जति पनि तिनीहरूको बेलामा इन्भेन्सनहरू भएको थियो, तिनीहरूको जति पनि कन्ट्रीमा जे पनि भयो, त्यो सबको लागि चाहिँ Greeks thinks that those things contributed in human civilization, अनि त्यो सबको कारण चाहिँ यो सब अगाडि बढेको. While if we look at China को part, then Yellow Emperor, Shang Dynasty बेलामा जति कुरा भयो, Chinese believe, the nationalist believe कि यो सब कुराले चाहिँ human civilization लाई originate गरेको थियो. Now if we look at Hinduism, then हिन्दूहरूको बिलिभ के छ भने जुन रकेट एयरप्लेन्सहरू थियो त्यो चाहिँ महर्षि भारद्वाजले बनाएको. जति पनि त्यो बम्बिङहरू छ अहिलेको मिसाइल्स बम्ब्सहरू, त्यो सब महाभारतको टाइममै थियो, एन्ड इट वाज मेड बाई विश्वामित्र. यसलाई हामीले हेऱ्यो भने अकर्डिङ टु देम दे आर राइट, अनि ग्रिक्सको अकर्डिङ हेऱ्यो भने तिनीहरू पनि सही नै छ. नाउ वाट मुस्लिम पिपल बिलिभ इज कि जति पनि कुरा थियो, लाइक वाट एभर एक्जिस्टेड वाज नट एक्जिस्टिङ बिफोर प्रफेट मोहम्मद केम. सो यहाँ चाहिँ के भन्छ भने प्रफेट मोहम्मदको अगाडि चाहिँ के पनि आएन. आफ्टर ही केम एभ्रिबडी केम, अनि सारा ह्युमन सिभिलाइज भयो, अनि जति पनि अगाडि बढेको थियो त्यो इभोल्युसनहरू, त्यो सब कुरा त्यतिखेर भयो. नाउ दिज आर लाइक 4 एस्पेक्ट्स. 4 कल्चर छ who claims that human civilizations originated from them. Here we don't know how it originated actually. Human civilization कहाँबाट आएको, स्टार्टिङ कसले गरे, त्यो कसैलाई अहिले पनि थाहा छैन. तर पनि they claim and they have that ego and that superior complex कि हाम्रो कल्चरबाट सबै कुरा भएको etc. अब चाहिँ let's talk about Aztecs. Who were they? They were the people in America who dominated the Mexican culture, and according to them, यो मान्छेहरूलाई लाग्छ कि if they wouldn't have sacrificed, then universe collapse भइहाल्थ्यो, the sun wouldn't rise. So these are the claims done by Aztecs, and
यसले चाहिँ वी गेट टु नो हाउ मच पिपल आर लिभिङ इन इल्युजनमा कति धेरै बस्छ किनभने यिनीहरूले सेक्रिफाइस नगरेको भए नि युनिभर्स त बाँच्ने नै थियो यस्तो थिएन कि युनिभर्स वुड कोल्याप्स अर समथिङ लाइक द्याट इफ वी लुक एट Jewish people देन Jewish पिपलले के भन्छ भने all the yoga poses were invented by Prophet Muhammad and he taught all the yoga poses to Abraham and Abraham went to India and India ma ule chai yoga pose haru posture haru sikayo so that is how yoga got into India ani baki sablai thaha bhayo now we can see the level of delusion people are living in kinabhane we still don't know where it came from according to Hinduism yoga चाहिँ अर्कै ठाउँबाट आएको मुस्लिमहरुको हेर्यो भने योगा अर्कै ठाउँबाट आएको so there is a difference between calling yourself superior and just respecting your culture सबैको हुन्छ अनि सबैको आफ्नो आफ्नो बिलिभ हुन्छ तर dominating some other culture just because you have something in your culture is not right यति कुरा मात्र यो एसएसले भन्न खोजेको छ यो एसेमा चाहिँ that people nowadays are in delusion or you know they have that mastery को complex कि तिनीहरु नै superior हो तिनीहरुकैबाट human civilization originate भएको छ and सबै कुरा around the world it's because of their culture so that is what the writer is trying to say that we should not have that complex in ourselves and त्यो जुन ego हुन्छ egoism अनि अरु मान्छेहरुलाई dominate गर्ने attitude हुन्छ त्यो चाहिँ राख्नु हुँदैन moral of what we get from the entire summary is कि we should respect other culture without dominating them अनि जति पनि जे पनि छ त्यो हाम्रो कल्चरमा जति पनि कुरा छ त्यो हाम्रो कल्चरमा छ doesn't means कि अर्कोको कल्चर रङ छ like if you have some beliefs you have it तर if someone else have got some beliefs then it might be their beliefs अनि त्यसको पनि हामीले रेस्पेक्ट गर्नुपर्छ that's it about the story thank you hello everyone so आज चाहिँ हामी मोडल क्वेशनहरु प्र्याक्टिस गर्न गइरहेका छौं which was asked in like 2079 को क्वेशन पेपरमा अब हेरौँ ल कि यो चाहिँ एउटा क्वेशन सबै च्याप्टरबाट हो लाइक एउटा च्याप्टरबाट कुन चाहिँ क्वेशन इम्पोर्टेन्ट छ त्यसरी गरी क्लासिफाई गरिएको छ सो लेट्स लुक एट द फर्स्ट क्वेशन सो द फर्स्ट क्वेशन इज why was the success of Rakesh a matter of discussion in the neighborhood यो चाहिँ a devoted son बाट हो devoted son the chapter about the guy Rakesh जसले मेडिकलमा टप गर्छ and then बाहिर जान्छ and then he comes back get married to a girl अनि बेसिकली उसले चाहिँ आफ्नो फ्यामिलीको सारा रेस्पोन्सिबिलिटी लिन्छ उसको करियर पनि राम्रो हुन्छ उसको लाइक हुन्छ नि एउटा टाउनमा रेपुटेसन पनि हुन्छ सो एभ्रिथिङ ही डज वाज लाइक पर्फेक्टली लाइक इट वाज अ कम्प्लिट स्टोरी एन्ड अ पर्फेक्ट वान सो अब हामी हेरौँ ल राकेशको सक्सेस नेबरहुडमा म्याटर अफ डिस्कसन चाहिँ किन थियो लाइक अब यस्तो भयो कि लाइक राकेशको सक्सेस वाज a happy moment for his family तर नेबरहुडको लागि चाहिँ किन सक्सेस थियो त because he was the first child in the family to receive an education his parents had sacrificed a lot to send him to medical college that is why his victory or his success was a glorious gift for his sacrifice for the sacrifices made by his parents किनभने राकेश came from a family जुन फ्यामिलीमा धेरै एजुकेसन कसैलाई पनि पाएको थिएन एन्ड देन ही वाज द फर्स्ट चाइल्ड टु गेट सो हायर एजुकेसन त्यो पनि मेडिकल फिल्डमा झन् एन्ड हु डजन्ट वान्ट टु सी देयर सन बिङ अ डक्टर अनि यो हुँदाहुँदै उसको पेरेन्ट्सले चाहिँ एकदमै धेरै सेक्रिफाइस गरेको थियो मेडिकल कलेजमा पठाउनको लागि एज दे वर नट लाइक भेरी हुन्छ नि रिच अर वेल्दी पिपल सो दे मेड सेक्रिफाइसेस एन्ड दे सेन्ट राकेश फर मेडिकल कलेज त्यही भएर इट वाज लाइक अ विन विन सिचुएसन अनि नेबरहुडको लागि पनि इट वाज रियली गुड किनभने हिज फादर वाज भेरी क्लोज टु द नेबर्स एज वेल अनि वेन द रिजल्ट केम राकेश went to his father he touched his feet अनि everybody was celebrating in the village किनभने लाइक स्क्यान गर्दाखेरि नि फर्स्टमै उसको नाम आएको थियो he topped actually
So that was a very proud moment for the entire neighborhood, including his family. So now let's head on to the next question. Describe the irritating things that the people do with a strange old man, a very old man with enormous wings. So what was this chapter about? This chapter was all about a man falling into someone's back courtyard अनि उसलाई चाहिँ लाइक हुन्छ नि यस्तो एक्सपेक्ट गराएको थियो द्याट he might be an angel भनेर and then there was a story of two couples and then the couple just charges money to let the people see, so it comes from there. Describe the irritating things. अब irritating पार्टहरु चाहिँ के थियो, लाइक स्ट्रेन्ज म्यानलाई हेर्न आउँदाखेरि अरू मान्छेहरूले इरिटेटिङ चाहिँ के गरेको थियो त. So what they did was, people found the old man was irresponsive and motionless. Asti, like, back to that chapter when we studied it, it was mentioned कि like जुन त्यो angel थियो, जुन त्यो old man थियो, he was not talkative, like communication barrier नहीं थियो, त्यो बोल्दैन थियो, he was like. Hello, welcome back everyone. So आज हामी अर्को act play नै पढ्न गइरहेका छौं, which is Matter of Husbands. So this is a small drama which consists of 3 characters. So this is basically written by Frank Molnar. अनि यो ड्रामामा चाहिँ के हुन्छ भने, firstly there are 2 main characters. एउटा चाहिँ famous actress अनि अर्को चाहिँ earnest young woman. And there is a third character, Alfred, named Alfred, who is basically husband of the earnest woman. But एल्फ्रेडलाई चाहिँ कतै पनि मेन्सन गर्न त गरिएको छ स्टोरीमा, तर ऊ चाहिँ कतै पनि छैन इन द एन्टायर कन्भर्सेसन. सो वाट दिस ड्रामा इज, दिस इज अ कन्भर्सेसन बिट्विन दिज 2 क्यारेक्टर्स. This is a conversation between the famous actress and the young woman. अब यसमा चाहिँ के हुन्छ भने, the drama starts when the young woman goes out to talk to the famous actresses and fiercely she shouts at her कि like why have you taken my husband, like because apparently she thinks that her husband is in love with the actress. अनि उसलाई चाहिँ कस्तो लाग्छ भने कि एक्ट्रेस र उसको हस्बेन्डको अफेयर चल्दैछ. सो त्यही भएर ऊ डाइरेक्टली उसको रुममा गएर एकदमै कराउन थाल्छ कि लाइक गिभ माई हस्बेन्ड ब्याक, लाइक लिभ माई हस्बेन्ड, वाइ आर बिङ इन लभ विथ माई हस्बेन्ड. एन्ड आफ्टर द्याट द फेमस एक्ट्रेसले भन्छ कि वाट मेक्स यु थिङ्क कि माई हस्बेन्ड, लाइक योर हस्बेन्ड इज इन लभ विथ मी, यस्तो केही पनि छैन. एन्ड देन द यङ वुमन गोज लाइक कि I have seen the letters on my bed, I have seen the flowers written. अनि उसले चाहिँ आफ्नो हस्बेन्डले लेखेको एउटा लेटर पनि लिएर आएको हुन्छ, which is about the actress. अनि young woman accuses the actress for being like fake in front of सबैको, like सबैको अगाडि fake हुनुमा, किनभने they have like they have like makeups, they are always reading out the scripts, they are directed by someone else. So त्यही भएर young woman ले भन्छ कि तिमीहरूसँग त एउटा लेयर छ, त्यो लेयर चाहिँ मान्छेहरूलाई मनपर्छ, इट्स नट यु विथ हुम पिपल आर फलिङ इन लभ. एन्ड देन द एक्ट्रेस मेक्स अ स्ट्रङ आर्ग्युमेन्ट. ऊ आफ्नो साइडबाट चाहिँ स्ट्यान्ड लिनको लागि एउटा स्ट्रङ आर्ग्युमेन्ट दिन्छ कि इट्स नथिङ लाइक द्याट. त्यो जति पनि कुराहरू थियो, त्यो जति लेटरहरू थियो, त्यो सब केही पनि होइन. बिकज अप्यारेन्टली लाइक त्यो फेमस एक्ट्रेसको जुन म्यानेजर छ, एल्फ्रेड इज that manager's lawyer, and the only reason actressले एल्फ्रेडलाई चिन्थ्यो is because तिनीहरूले एउटा कन्ट्र्याक्ट साइन गरेको थियो लास्ट विक. So that is how she got to know Alfred, and she was convincing the young woman कि यस्तो केही पनि छैन, अफेयर केही छैन, it's just I know him as the lawyer of my manager. त्यसपछि चाहिँ actress says that your husband is a cunning lawyer and he is just trying to make you feel jealous. अनि यो कुरा सुनेर the young woman
काइन्ड अफ गेट्स लाइक उनी कन्भिन्स हुन स्टार्ट भइहाल्छ एन्ड एक्ट्रेसले अझै कुराहरू थप्दै जान्छ कि मोस्ट अफ द टाइम द डाइरेक्टर्स एन्ड द डिफ्रेन्ट पिपल आर राइटिङ लेटर्स हाम्रो लाइक एक्ट्रेसहरूको नाम युज गर्छ त्यही भएर हामीलाई पनि कहिलेकाहीँ कुनै कुनै लेटरको लाइक रिप्लाई गरिदिनुपर्छ वी सेन्ड द फ्लावर्स वी रिसिभ द फ्लावर्स शी जस्ट सेज दिस अनि young woman kinds of get convinced and young woman just feels like she was wrong for doubting her husband when her husband was right. It was just Alfred trying to make the wife feel jealous just to get her attention, like the young woman ko attention and love seek garnako lagi he was doing all these small things. And then the young woman leaves being convinced that she was wrong and Alfred was not cheating or having an affair with an actress. यति भइसकेपछि चाहिँ then like when the whole conversation ends अनि यो दुईजनाको like conversation सिद्धिसकेपछि young woman leaves the room. Then the actress says Alfred to get out of her room, which clearly shows that Alfred जति पनि यो conversation हुँदै थियो त्यो दुईजनाको बिचमा Alfred was there the whole time and he heard everything अनि जति पनि एक्ट्रेसले त्यो कन्भिन्सिङ कुराहरू भनेको थियो त्यो सब चाहिँ it was not the right thing. And yeah, that's it for the story. अब स्टोरीमा चाहिँ के देखाएको छ भने it just shows the characters of the like actress and actorहरूको जुन illusion create गर्छ actressहरूले and how they can act and how they can convince people for something. And that's it about the story. Thank you. Hello everyone, welcome to Everest Online Academy. As a हामी class 12 को model question 2078 मा दिएको model question को grammar को solution गर्न जाँदैछौँ है त. Okay, let's get started. Number 1, I am going to tell you something very important. So please listen. What? Adverb छ. अब हामीले adverb राख्नु पर्यो. It's easy. Please listen carefully. Please listen carefully. भनेर भन्न सक्यो. अब यसमा अरु एडभर्ब है केयरफुल्ली को अरु सिनोनियमहरु पनि राख्न सक्यो बट मिल्ने एडभर्ब राख्नु पर्यो है त. Okay, next one. The old man died a heart attack. The old man died of a heart attack भनेर भयो कुनै पनि डिजीज को कारणले if someone dies त्यसमा हामीले died of भनेर राख्छौं है. That's why. Number C, more than one person going to have to find a new job. Correct verb भनेर छ. अब यहाँ टाइमहरु दिएको छैन कुनै पनि यसलाई हामी प्रेजेन्ट टेन्स भनेर मानौं. verb 4 छ. So more than one person are going to है. So यहाँ subject verb agreement plural छ. So more than one person are going to have to find a new job भनेर भयो. Next one. You will tell the police that your house was broken into. You will what? Will छ भनेपछि verb 1 आउनु पर्यो नि त. You will have to है. So has to हुने भएन. अब will छँदैछ सो अर्को auxiliary must आउँदैन. will छ अर्को had to आउने भएन. So will सँग verb 1 आउनु पर्यो. So you will have to tell the police that your house was broken into. Next one. He only realized that his keys when he reached his first door. अब यसलाई हामीले appropriate tense लगाउनु पर्यो. कुन tense लगाउने भन्नको लागि हामी यहाँ हेरिन्छौँ है. यहाँ कुन छ when he reached his front door भनेर छ verb 2 छ. simple past छ. अब यहाँ उसले हरायो भन्ने कुरा गरौँ है त. उसले हराउनु भनेको उ फ्रन्ट डोरमा पुग्नु भन्दा अगाडि भएको काम हो भनेको कुनै पनि पास्ट इभेन्टको कुरा हुँदैछ त्यो भन्दा पनि अगाडि भएको एक्सनलाई हामीले कुन टेन्समा लेख्छौं पास्ट पर्फेक्टमा लेख्छौं. That's why he only realized he lost his keys when he reached the front door भनेर भयो. सजिलो छ है. टेन्स को अलिकति कन्सेप्ट लगाउनु पर्यो यसमा.
A lot of people are worried about their job. यो चाहिँ हाम्रो इन्फिनिटिभ र जेरन्डको केस जेरन्डको टपिकबाट हो. A lot of people are worried about losing their job भनेर भयो. ओके नम्बर जी. अब कन्जङ्सन को छ. The AC was on, the room was not cool. AC on भए पनि रूम कुल थिएन भनेपछि के चाहिँ राख्छौं? Although राख्न सक्छौं है. Although the AC was on, the room was not cool. अब इसमा though पनि हुन्छ है. Though the AC was on, the room was not cool. So although चाहिँ mainly sentences को beginning मा आउने भएकोले हामीले although राखेका छौं. But though is also correct. Next one. Between 2000 and 2005, she wrote 3 novels. Neither of which were published, none of which were published. So neither of which were published. I like people laughing at me. अब इसको के सा हुन्छ त? यहाँ verb for छ, being हुन्छ. I like being laughed at. I like being laughed at. And the last one, could you please open the window? भनेर छ है. अब यसलाई हामीले केमा ट्रिट गर्ने त? यो सेन्टेन्सलाई इम्पेरेटिभ भनेर ट्रिट गर्ने हो कि यस नो क्वेशन भनेर ट्रिट गर्ने भन्ने कुरा चाहिँ अलिकति कन्फ्युजन हुन्छ है. सो हामीलाई के दिएको छ त क्वेशनमा भन्दाखेरि बिगिन विथ सी रिक्वेस्टेड भनेर भनेको छ. द्याट्स व्हाई यसलाई हामीले इम्पेरेटिभमा ट्रिट गर्न सक्छौं. सो सी रिक्वेस्टेड मी टु ओपन द विन्डो भनेर भन्न सक्छौं. यदि क्वेशन भएको भए त यहाँ क्वेशनमा नै सी आस्क्ड भनेर आउँथ्यो नि त है. द्याट्स व्हाई हाम्रो क्वेशनमा रिक्वेस्टेड छ. सो वी विल ट्रिट दिस एज एन इम्पेरेटिभ सेन्टेन्स. त्यही भएर सी रिक्वेस्टेड मी टु ओपन द विन्डो भनेर भयो है. सो तपाईले यहाँ हेर्दाखेरि हाम्रो क्वेशनहरु एडभर्बबाट सोधेको छ, प्रिपोजिसनबाट सोधेको छ, त्यसपछि सब्जेक्ट वर्ब एग्रीमेन्टबाट सोधेको छ. एन्ड दिस वान मोडल वर्बहरुबाट सोधेको छ. एन्ड then infinitive gerund, conjunction, reported speech, active passive बाट सोधेको छ. सो यसको हामीले पहिलेदेखि पढिआएका छौं. सो अलि डीपमा नलेज हुनु पर्यो है त. सो गाह्रो छैन, इट्स रियली इजी. एन्ड हामीले यसको थ्योरेटिकल ग्रामरको रुल्सहरुको पार्ट पनि वी हैव डन इट. एन्ड स्टोरीज, पोएमको समरीजहरु, फ्री राइटिङको पोर्सन्सहरु पनि हामीले गरेका छौं. सो तपाईलाई त्यसमा गाह्रो लाग्छ भने यु क्यान गो एन्ड वाच दोज भिडियोज है त. यस्तै गरी पास्ट क्वेशनको सोलुसन गर्नुभयो भने तपाईले चाहिँ एक्जाममा कस्तो क्वेशन आउँछ भन्ने कुरा थाहा हुन्छ. अलिकति एक्जामको क्वेशन ट्याकल गर्न सजिलो हुन्छ है त. ओके सो यति भन्दै आई विल इन दिस भिडियो एन्ड आई विल सी इन द नेक्स्ट वन. गुड बाय. Hello everyone. So today we are going to learn about the short stories A Devoted Son, written by Anita Desai, an Indian writer. यो स्टोरी चाहिँ एउटा इन्डियन मिडल क्लास बोय एउटा इन्डियन मिडल क्लास केटाको हो. द मेन क्यारेक्टर इज राकेश एन्ड हिज फादर मिस्टर वर्मा. अब यो स्टोरीमा चाहिँ के देखाउन खोजिएको छ? सो द स्टोरी स्टार्ट्स व्हेन राकेशको एमबीबीएस को एक्जाम क्लियर हुन्छ, मेडिकल एक्जाम, एन्ड ही गेट्स र्याङ्क 1 अल ओभर इन्डिया. And the whole family is celebrating. सबैजना celebration गरिरहेको हुन्छ. Everybody is happy because Rakesh is the first person in their family or the first child in the family to get higher education. अनि Mr. Verma र Mrs. Verma ले धेरै नै sacrifice गरेको थियो राकेशलाई डक्टर बनाउनको लागि. And everybody was very happy because he cleared medical exam. Soon after that, he wrote the best thesis for his MD and won a scholarship to study in USA. Well, Rakesh was a very sincere and intelligent boy since the start. अनि उसले चाहिँ मेडिकल एक्जाम क्लियर गरिसकेपछि एउटा बेस्ट थिसिस लेखेको थियो आफ्नो एमडीको लागि. एन्ड ही इभन वन अ स्कलरसिप. अनि उसलाई चाहिँ युएसएमा पढ्ने अपर्च्युनिटी पायो. हियर मिस्टर वर्मा लाइक टु कल
USA, more like America, because the standard, So उसलाई चाहिँ अमेरिकामा पढ्ने अफर पायो एन्ड देन ही वेन्ट टु अमेरिका अनि उसले आफ्नो फर्दर स्टडिजहरू सारा कन्टिन्यू गर्यो उसले पढ्यो ही बिकेम अ डक्टर अनि त्यसपछि चाहिँ ही केम ब्याक होम Now, his parents was really happy that he came back home and he wanted to marry an Indian girl according to his parents' choice. Typical parents. सबलाई लाइक राकेशको पेरेन्ट्सलाई चाहिँ मिस्टर वर्मा र मिसेस वर्मालाई यो कुरा एकदमै मन पर्यो द्याट ही रिटर्न ब्याक होम एन्ड ही वान्टेड टु म्यारी एन इन्डियन गर्ल एन्ड ही वान्टेड टु सेटल डाउन ब्याक इन हिज होम टाउन त्यसपछि चाहिँ राकेश स्टार्टेड वर्किङ इन अ सिटी हस्पिटल in his hometown, and while he was working he was soon given the position of the director in that office, but after some time he quitted and uslai chai आफ्नै clinic खोल्न मन लाग्यो and he wanted to do something of his own, so he quitted the hospital अनि उसले आफ्नो जबलाई चाहिँ छोड्यो अनि त्यसपछि चाहिँ he set up a clinic in his hometown, and soon after that ऊ चाहिँ आफ्नो टाउनमा as a best and the richest doctor known भएको थियो and he had everything at this point of time, but soon after that he realized that his mother was very sick and his father was a retired man. Usko mommy चाहिँ was very sick and she was kind of struggling with her medical conditions and she passes away at certain time, and then his father Mr. Verma becomes very lonely and he starts suffering illness. Well, Mr. Verma's illness was very much sometimes their neighbor Mr. Vatia used to come to see Mr. Verma and तिनीहरु कुरा गर्ने गर्थिन् तर पनि Mr. Verma was very lonely and he just wanted to enjoy his life. Tara Rakesh as a doctor was very strict with him and he said no to everything, the oily food, the junk and all. Mr. Verma used to bribe his grandchildren and ask them to bring junks to eat. Tara Rakesh lai chai त्यो मन पर्दैन थियो and he was a very strict doctor for his father. One day Mr. Verma just asked Rakesh that he should let him die because Mr. Verma लाई चाहिँ अझै मेडिकेसनमा बस्न चाहिँ मन थिएन अनि he was just tired of life and unlai चाहिँ he didn't want to suffer more, त्यसैले he wanted to leave the medication, but Rakesh लाई चाहिँ यो मान्ने थिएन and Rakesh was still strict. But after a time Rakesh's father Mr. Verma passes away and Rakesh is left alone, but still he manages to fulfill all the duties as a devoted son, and that's it about the video. Thank you. Hello, welcome back everyone. So आज हामी अर्को act play नै पढ्न गइरहेका छौं which is Matter of Husbands. So this is a small drama which consists of 3 characters. So this is basically written by Frank Molnar अनि यो ड्रामामा चाहिँ के हुन्छ भने firstly there are 2 main characters, एउटा चाहिँ famous actress अनि अर्को चाहिँ earnest young woman, and there is a third character named Alfred who is basically husband of the earnest woman, but Alfred लाई चाहिँ कतै पनि मेन्सन गर्न त गरिएको छ स्टोरीमा तर उ चाहिँ कतै पनि छैन in the entire conversation. So what this drama is, this is a conversation between these 2 characters. This is a conversation between the famous actress and the young woman. अब यसमा चाहिँ के हुन्छ भने the drama starts when the young woman goes out to talk to the famous actresses and fiercely she shouts at her ki like why have you taken my husband, like because apparently she thinks that her husband is in love with the actress. अनि उसलाई चाहिँ कस्तो लाग्छ भने कि एक्ट्रेस र उसको हस्बेन्डको अफेयर चल्दैछ, सो त्यही भएर ऊ डाइरेक्टली उसको रुममा गएर एकदमै कराउन थाल्छ कि लाइक गिभ माई हस्बेन्ड ब्याक, लाइक लिभ माई हस्बेन्ड, वाइ आर बिङ इन लभ विथ माई हस्बेन्ड. एन्ड
after that the famous actress ले भन्छ कि what makes you think कि my husband like your husband is in love with me यस्तो केही पनि छैन. And then the young woman goes like कि I have seen the letters on my bed, I have seen the flowers written. अनि उसले चाहिँ आफ्नो हस्बेन्डले लेखेको एउटा लेटर पनि लिएर आएको हुन्छ which is about the actress. अनि young woman accuses the actress for being like fake in front of सबैको like सबैको अगाडि fake हुनुमा, किनभने they have like different, they have like makeups, they are always reading out the scripts, they are directed by someone else. So त्यही भएर young woman ले भन्छ कि तिमीहरूसँग त एउटा लेयर छ, त्यो लेयरसँग त्यो लेयर चाहिँ मान्छेहरूलाई मनपर्छ. इट्स नट यु विथ हुम पिपल आर फलिङ इन लभ. एन्ड देन द एक्ट्रेस मेक्स अ स्ट्रङ आर्ग्युमेन्ट. ऊ आफ्नो साइडबाट चाहिँ स्ट्यान्ड लिनको लागि एउटा स्ट्रङ आर्ग्युमेन्ट दिन्छ कि इट्स नथिङ लाइक द्याट. त्यो जति पनि कुराहरू थियो, त्यो जति लेटरहरू थियो, त्यो सब केही पनि होइन. बिकज अपेरेन्टली लाइक त्यो फेमस एक्ट्रेसको जुन म्यानेजर छ, एल्फ्रेड इज that manager's lawyer, and the only reason actress ले Alfredलाई चिन्थ्यो is because तिनीहरूले एउटा contract sign गरेको थियो last week. So that is how she got to know Alfred, and she was convincing the young woman कि यस्तो केही पनि छैन, affair केही छैन, it's just I know him as the lawyer of my manager. त्यसपछि चाहिँ actress says that your husband is a cunning lawyer and he is just trying to make you feel jealous. अनि यो कुरा सुनेर the young woman kind of gets like उनी कन्भिन्स हुन स्टार्ट भइहाल्छ. एन्ड एक्ट्रेसले अझै कुराहरू थप्दै जान्छ कि मोस्ट अफ द टाइम द डाइरेक्टर्स एन्ड द डिफ्रेन्ट पिपल आर राइटिङ लेटर्स, हाम्रो लाइक एक्ट्रेसहरूको नाम युज गर्छ, त्यही भएर हामीलाई पनि कहिलेकाहीँ कुनै कुनै लेटरको लाइक रिप्लाई गरिदिनुपर्छ. वी सेन्ड द फ्लावर्स or we receive the flowers. She just says this. Ani young woman kinds of get convinced. Ani young woman just feels like she was wrong for doubting her husband when her husband was right. It was just Alfred trying to make the wife feel jealous just to get her attention, like the young woman ko attention ani love seek garnako lagi. He was doing all these small things. And then the young woman leaves being convinced that she was wrong and Alfred was not cheating or having an affair with an actress. यति भइसकेपछि चाहिँ then like when the whole conversation ends अनि यो दुईजनाको like conversation सिद्धिसकेपछि young woman leaves the room. Then the actress says Alfred to get out of her room, which clearly shows that Alfred, जति पनि यो कन्भर्सेसन हुँदै थियो त्यो दुईजनाको बिचमा, Alfred was there the whole time and he heard everything. अनि जति पनि एक्ट्रेसले त्यो कन्भिन्सिङ कुराहरू भनेको थियो त्यो सब चाहिँ it was not the right thing. And yeah, that's it for the story. अब स्टोरीमा चाहिँ के देखाएको छ भने it just shows the characters of the like actress and actorहरूको जुन illusion create गर्छ एक्ट्रेसहरूले, and how they can act and how they can convince people for something. And that's it about the story. Thank you. Hello everyone. So आज चाहिँ हामी मोडल क्वेसनहरू प्र्याक्टिस गर्न गइरहेका छौँ, which was asked in like 2079 को क्वेसन पेपरमा. अब हेरौँ ल कि यो चाहिँ एउटा क्वेसन सबै च्याप्टरबाट हो, लाइक एउटा च्याप्टरबाट कुन चाहिँ क्वेसन इम्पोर्टेन्ट छ त्यसरी गरी क्लासिफाई गरिएको छ. सो लेट्स लुक एट द फर्स्ट क्वेसन. सो द फर्स्ट क्वेसन इज वाइ वाज द सक्सेस अफ राकेश अ म्याटर अफ डिस्कसन इन द नेबरहुड. यो चाहिँ अ डिभोटेड सनबाट हो. Hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 12 को मोडल क्वेसन 2078 मा दिएको मोडल क्वेसन को ग्रामर को सोल्युसन गर्न जाँदै छौं है त. Okay, let's get started. Number 1, I am going to tell you something very important. So please listen. What? Adverb छ. अब हामीले adverb राख्नु पर्यो. It's easy. Please listen carefully. Please listen carefully.
भनेर भन्न सकियो अब यसमा अरु एडभर्ब है केयरफुल्ली को अरु सिनोनिमहरु पनि राख्न सकियो बट मिल्ने एडभर्ब राख्नु पर्यो है त ओके नेक्स्ट वान The old man died a heart attack. The old man died of a heart attack भनेर भयो कुनै पनि डिजिज को कारणले if someone dies त्यसमा हामीले died of भनेर राख्छौं है that's why number C more than one person going to have to find a new job correct verb भनेर छ अब यहाँ टाइमहरु दिएको छैन कुनै पनि यसलाई हामी प्रेजेन्ट टेन्स भनेर मानौं verb for छ so more than one person are going to है so यहाँ subject verb agreement plural छ so more than one person are going to have to find a new job भनेर भयो next one you will tell the police that your house was broken into you will what will छ भनेपछि verb one आउनु पर्यो नि त you will have to है so has to हुने भएन अब will छँदैछ so अर्को auxiliary must आउँदैन will छ अर्को had to आउने भएन so will सँग verb one आउनु पर्यो so you will have to tell the police that your house was broken into next one he only realized that his keys when he reached his first door अब यसलाई हामीले एप्रोप्रिएट टेन्स लगाउनु पर्यो कुन टेन्स लगाउने भन्नको लागि हामी यहाँ नेरि जाउँ है यहाँ कुन छ when he reached his front door भनेर छ verb to छ simple past छ अब यहाँ उसले हरायो भन्ने कुरा गरौँ है त उसले हराउनु भनेको उ फ्रन्ट डोरमा पुग्नु भन्दा अगाडि भएको काम हो भनेको कुनै पनि पास्ट इभेन्टको कुरा आउँदैछ त्यो भन्दा पनि अगाडि भएको एक्सनलाई हामीले कुन टेन्समा लेख्छौं पास्ट पर्फेक्टमा लेख्छौं that's why he only realized he lost his keys when he reached the front door भनेर भयो सजिलो छ है टेन्स को अलिकति कन्सेप्ट लगाउनु पर्यो यसमा a lot of people are worried about their job यो चाहिँ हाम्रो इन्फिनिटिभ र जेरन्ड को केस जेरन्ड को टपिक बाट हो a lot of people are worried about losing their job भनेर भयो ओके नम्बर जी अब कन्जंक्सन को छ the AC was on the room was not cool AC on भए पनि रूम कुल थिएन भनेपछि के चाहिँ राख्छौं although राख्न सक्छौं है although the AC was on the room was not cool अब यसमा though पनि हुन्छ है though the AC was on the room was not cool so although चाहिँ mainly sentences को beginning मा आउने भएकोले हामीले although राखेका छौं but though is also correct next one between 2000 and 2005 she wrote 3 novels neither of which were published none of which were published so neither of which were published भनेर भयो I like people laughing at me अब यसको के चाहिँ हुन्छ त यहाँ verb for छ being हुन्छ I like being laughed at I like being laughed at and the last one could you please open the window भनेर छ है अब यसलाई हामीले केमा ट्रिट गर्ने त यो सेन्टेन्सलाई इम्पेरेटिभ भनेर ट्रिट गर्ने हो कि यस नो क्वेशन भनेर ट्रिट गर्ने भन्ने कुरा चाहिँ अलिकति कन्फ्युजन हुन्छ है सो हामीलाई के दिएको छ त क्वेशनमा भन्दाखेरि बिगिन विथ सी रिक्वेस्टेड भनेर भनेको छ दैट्स व्हाई यसलाई हामीले इम्पेरेटिभमा ट्रिट गर्न सक्छौं सो सी रिक्वेस्टेड मी टु ओपन द विन्डो भनेर भन्न सक्छौं यदि क्वेशन भएको भए त यहाँ क्वेशनमा नै सी आस्क्ड भनेर आउँथ्यो नि त है दैट्स व्हाई हाम्रो क्वेशनमा
requested छ so we will treat this as an imperative sentence त्यही भएर she requested me to open the window भनेर भयो है सो तपाईले यहाँ हेर्दाखेरि सो हाम्रो क्वेशनहरु एडभर्ब बाट सोधेको छ प्रिपोजिसन बाट सोधेको छ त्यसपछि सब्जेक्ट वर्ब एग्रीमेन्ट बाट सोधेको छ and this one modal verb सोधेको छ and then infinitive gerund conjunction reported speech active passive बाट सोधेको छ सो यसको हामीले पहिले देखि पढि आएका छौं सो अलि डीप मा नलेज हुनु पर्यो है त सो गाह्रो छैन इट्स रियली इजी एन्ड हामीले यसको थ्योरेटिकल ग्रामर को रुल्स हरुको पार्ट पनि वी हैव डन इट एन्ड स्टोरीज पोएम को समरीज हरु फ्री राइटिङ को पोर्सन्स हरु पनि हामीले गरेका छौं सो तपाईलाई त्यसमा गाह्रो लाग्छ भने यु क्यान गो एन्ड वाच दोज भिडियोज है त यस्तै गरी पास्ट क्वेशन को सोलुसन गर्नु भयो भने तपाईले चाहिँ एक्जाम मा कस्तो क्वेशन आउँछ भन्ने कुरा थाहा हुन्छ अलिकति एक्जाम को क्वेशन ट्याकल गर्न सजिलो हुन्छ है त ओके सो यति भन्दै आई विल इन दिस भिडियो एन्ड आई विल सी इन द नेक्स्ट वन गुड बाय Hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 12 को 2079 को मोडल सेट को ग्रामर को पोर्सन गर्दै छौं है सो ग्रामर मा हाम्रो एक्टिभ प्यासिभ रिपोर्टेड स्पीच रिलेटिभ प्रोनाउन कंजंक्शन त्यस्तै गरी टेन्स को कुरा प्रिपोजिसनहरु आउँछ सो सबैलाई एकचोटी हामी राम्रोसँग हेरौं है त ओके लेट्स गेट स्टार्टेड सो फर्स्ट मा हेर्नुस् I have to go to dentist because my tooth is aching terrible भनेर भनेको छ so find the mistake and correct it भनेर हुन्छ अब यसमा कहाँ मिस्टेक छ त एक्चुअली फेरि पढौं I have to go to the dentist because my tooth is aching terrible so यसमा terrible हुन्छ त हुँदैन नि है adverb लाग्छ so my tooth is aching terribly भन्ने चाहिँ करेक्ट भयो है terribly भनेर भन्ने all right next one his house is the way from Itahari to Viratnagar भनेर भयो यो त हामीले कमनली सुनिराखेको पनि हो I'm on my way भनेर भनिन्छ so यो फिक्स केस प्रिपोजिसन भयो that's why his house is on the way from Itahari to Viratnagar भनेर भयो है next one Ram assured me that he would meet me at the bus station exactly at 8 a.m. It is now 10 a.m. I have waiting for him since early morning. Find the incorrect verbs and rewrite it भनेर छ अब यहाँ incorrect कहाँ छ त कुन verb मा incorrect छ त हेर्नुस् त ल okay so यहाँ छ यो present perfect continuous tense मा छ right so यहाँ एउटा been missing छ so I have been waiting for him since early in the morning भनेर भन्नु पर्यो है यो चाहिँ एकदम सजिलो छ next you stop smoking it is very harmful you will stop smoking you must stop smoking you has to stop smoking you had to stop smoking so यहाँ obligation को कुरा छ तिमीले स्मोकिङ स्टप गर्नै पर्छ so smoking लाई must भनेर भन्नु पर्यो so you must stop smoking it is very harmful all right okay he usually did his homework in his room he usually he usually did he usually has done he usually does his homework in his room so यहाँ हामीले कुन टेन्स लगाउने भनेर कसरी थाहा पाउने त यो टाइम एडभर्ब हेर्ने usually भनेर छ so हाम्रो एउटा टेन्स को रुल छ रेगुलर एक्टिभिटी रिपिटेड एक्सन एन्ड एडभर्ब्स लाइक दिस always never sometimes frequently occasionally यस्तो एडभर्ब आयो भने सिम्पल प्रेजेन्ट टेन्स लगाउने भन्ने कुरा हामीलाई थाहा छ that's why he does his homework in his room okay next as a part of the project work the students had to work physically they requested their teacher to stop study भनेर छ यहाँ पनि find the mistake and correct it है त so यहाँ के छ मिस्टेक छ अनि के करेक्ट गर्नु पर्यो हेर्नुस्
As a part of the project work, the students had to work physically. Therefore, they requested their teacher to stop studying भनेर हुन्छ है studying यो चाहिँ हाम्रो जेरन्डको रुल हो है हामीले जेरन्डमा पढेका छौं so to stop studying भनेर भयो next Ganesh is a doctor his wife is a doctor combine these words using conjunction both and भनेर छ अब हामीले यसरी भन्न सक्यौं both Ganesh and his wife are doctors भनेर भन्न सक्यौं all right next one the man is in the garden the man is wearing a blue jumper like suitable relative pronoun ले हामीले join गर्नु पर्यो so let's see the man who is in the garden is wearing a blue jumper the man who is in the garden is wearing a blue jumper okay next one my uncle wrote a wonderful play into passive भनेर छ so यो केमा छ त verb 2 छ past मा छ so was were plus verb 3 लेख्छौं so यसलाई हामी अगाडि लिएर a wonderful play was written by my uncle भनेर भयो a wonderful play was written by my uncle next Mohan said my brother arrived home late into reported speech so Mohan said that my brother छ अब his brother मा change हुने भयो his brother arrived भनेर छ verb 2 छ verb 2 केमा change हुन्छ had plus verb 3 past perfect मा change हुन्छ his brother had arrived home late भनेर भयो यसरी गर्ने है त ओके सो यो सजिलो छ हामीले पहिला पनि गरेका छौं यसको रुलहरुको बारेमा भिडियोज पनि बनाएका छौं एन्ड वी हैव डिस्कस्ड ऑल द च्याप्टर्स फ्रम क्लास 12 हजुरहरुले अरु भिडियोज हेर्नु भएको छैन भने प्लिज गो एन्ड वाच दोज भिडियोज एज वेल र यस्तै गरी मोडल सेट ओल इज गोल सबैको सोलुसनहरु हामीले बनाएर अपलोड गरेका छौं यु क्यान वाच दोज एज वेल है त ओके सो लेट मी नो इफ यु हैव कन्फ्युजन यसमा एन्ड आई विल सी यु इन द नेक्स्ट भिडियो गुड बाय Hello, welcome back everyone. So आज चाहिँ हामी त्यही paronyms, homophones हरुको MCQ solve गर्न गइरहेका छौं where we got like different spellings and different meanings just यिनीहरुको pronunciation चाहिँ सेम हुन्छ सो यसमा चाहिँ हामी हेर्छौं कि हामी कसरी pronunciation सेम हुँदा हुँदै नि meaning different हुँदा कसरी हामी sentence मा use गर्छौं and this is equally important for your bridge course as यस्तै option आउँछ and then you have to like choose the correct option so let's start. First question we have is can I go to the party dash now there is 2 and 2 so यो 2 भनेको के भयो भने this 2 is for a number so यो चाहिँ number लाई denote गर्छ so can I go to the party 2 यो 2 चाहिँ हामी किन युज गर्छौं भने this is basically used in sentence that I was about to go to school or I was about to go to some places तर यो 2 चाहिँ किन युज हुन्छ भने you are just asking someone can I do this too like म पनि यो गर्न सक्छु र or else म पनि यो खान सक्छु र so for that reason you use
TOO2. सो यहाँ चाहिँ के छ भने can I go to the party dash question mark यसमा चाहिँ सोधिरहेछ म पनि पार्टीमा जान सक्छु र सो त्यसको लागि चाहिँ we use TOO2. Next question we have is this is my favorite dash of jeans. एउटा चाहिँ हाम्रो फ्रुट भयो अर्को चाहिँ पेयर भयो लाइक देयर लाइक 3 पेयर यसको स्पेलिङहरु चाहिँ सेम सरी प्रोनाउन्सिएसन चाहिँ सेम छ तर स्पेलिङ र मिनिङहरु चाहिँ डिफरेन्ट छ सो यो त फ्रुट छ हैन this is my favorite dash of jeans अब we know when we have like one thing त्यसलाई चाहिँ हामी स्पेसिफिकली डिनोट गर्छौं but when we have two things like कुनै एउटा फर एक्जाम्पल पेयर अफ इयरिङ्स लाइक वी हेभ 2 इयरिङ्स तर त्यो एउटा इयरिङ भन्नको लागि वी से पेयर अफ इयरिङ्स वी से पेयर अफ सक्स वी से पेयर अफ शूज वी डिनोट इट लाइक द्याट हैन सो त्यो पेयरको स्पेलिङ चाहिँ के हो भने PAIR सो यहाँ चाहिँ त्यो यहाँ छ सो वी युज अप्सन डी विच इज PAIR. Now the next question we have is I dash an email to my aunt in USA. Sent. तीनटै सेन्ट नै हो तर तीनटैको मिनिङ अनि स्पेलिङ चाहिँ भिन्न छ फरक छ यो सेन्ट भनेको के हो भने पठाउनु यो सेन्ट भनेको के हो भने स्मेल सेन्टको जुन हाम्रो स्मेल आउँछ त्यो यो सेन्ट भनेको चाहिँ करेन्सी भयो सो लेट्स सी नाउ I dash an email to my aunt पैसा त पठाउँदैन इमेलमा सेन्ट पनि पठाउँदैन इमेलमा यो चाहिँ पठाउनु भयो हैन सो I sent an email to my aunt so we use sent. Now the next question we have is the children got dash during the lecture board यो बोर्ड भनेको चाहिँ यो बोर्ड भयो लाइक यो this is a kind of board that we stick it on wall त्यो जुन पनि किसिमको बोर्ड हुन सक्छ तर यो बोर्ड भनेको के हो भने चाहिँ यो बोर्ड भनेको थाकेर लाइक हुन्छ नि एकदमै बोरिङ काइन्ड अफ छ भने त्यसलाई चाहिँ हामी BORED भन्छौँ सो फर हियर द करेक्ट अप्सन इज BORED. The children got bored during the lecture. Next question, Mr. and Mrs. Littles like to work in dash garden. There and there. So see, यो चाहिँ के हो भने this is not there. This is more than there. This is like they are denoting it to they are को short form हो and this there we use it for places like keep it there or keep it on the table or something like that तर यो there चाहिँ हामी किन युज गर्छौं यो there चाहिँ हामी लाइक हुन्छ नि मान्छेहरुलाई डिनोट गर्नको लागि युज गर्छौं यो we have discussed this previously as well so this is for denoting places this is for denoting like people and this is like this is like it's they are भन्न खोजेको this is like this short form of they are. So let's see now. Mr. and Mrs. Littles like to work in dash garden. यसको if हामीले मिनिङ हेर्यो भने Mr. and Littles like Mr. and Mrs. Littles like आफ्नो गार्डनमा काम गर्न मन लाग्छ अब आफ्नोलाई चाहिँ कसरी देखाउने त यिनीहरुलाई आफ्नो गार्डनमा काम गर्न मन लाग्छ यो हामीलाई थाहा छ तर हामीलाई यसलाई डिनोट गर्नु छ सो we will denote it like their garden अब यसमा चाहिँ कुन चाहिँ their युज हुन्छ सो as we know ki is you man like these are like two people and there is used for people so let's say we use THEIR. Mr. and Mrs. Littles like to work in their garden. Now we will move on to another question. So moving on to another question that we have is Arya is going to dash his work boots today. अनि हामीसँग अप्सन छ एउटा चाहिँ वेयर अनि अर्को पनि वेयर सो यो वेयर भन्दाखेरि चाहिँ हाम्रो प्रोनाउन्सिएसन चाहिँ फेरि एकदमै सेम आउँछ वेयर र वेयरको तर यिनीहरूको स्पेलिङमा फर्स्टली डिफरेन्स छ त्यसमाथि यसको मिनिङ पनि डिफरेन्ट छ वेयर भनेको के भयो भने लगाउनु कुनै पनि कुरा लगाउनु लाइक फर एक्जाम्पल वी वेयर क्लोथ्स आई वेयर इयरिङ्स आई वेयर माई लिपस्टिक आई वेयर येलो कलर सो त्यो वेयर भनेको के भयो भने म लगाउँदैछु त्यो कुरालाई तर यो वेयर भनेको के भयो भने टु बी स्पेसिफिक अबाउट लाइक
हुन्छ नि पटरीहरूको के बनाएको हुन्छ एल्स कुनै स्पेसिफिक कुराहरू हुन्छ नि त्यसलाई चाहिँ हामी वेयर भन्छौँ वेयर भनेर डिनोट गर्छौँ अनि यो वेयर भनेको चाहिँ लगाउनु भयो सो नाउ लेट्स सी लुक एट द क्वेसन कि वाट इज क्वेसन आस्किङ अस फर आर्या इज गोइङ टु ड्यास हिज वर्क बुट्स टुडे हिज वर्क बुट्स बुट्स भनेको के भयो भने त जुत्ता भयो होइन अब जुत्तालाई त पक्कै पनि लगाउँछ होला हिज वर्क बुट्सलाई हिज गोइङ टु वेयर इट टुडे हिज गोइङ टु वेयर इट टुडे सो आर्या इज गोइङ टु वेयर Now the next question we have is, do you think it is going to dash this afternoon? Rain, rain, rain. अब यसमा चाहिँ के हुन्छ भने दिस रेन भनेको चाहिँ मोनार्कहरूको चाहिँ रुल्सहरू भयो दिस इज टिपिकली डिनोटेड टु द मोनार्कीहरूको थिङ एन्ड रेन भनेको चाहिँ के भयो भने त पानी परेको अनि यो रेन भनेको के भयो भने चाहिँ घोडालाई जुन स्ट्र्यापले समातेको हुन्छ नि लाइक वेन युआर राइडिङ अ हर्स यु हेभ अ स्ट्र्याप विच इज युज टु कन्ट्रोल द हर्स सो त्यो स्ट्र्यापलाई चाहिँ हामी रेन भनेर भन्ने गर्छौँ अब यहाँ हामी क्वेसन हेरौँ त डु यु थिङ्क इट इज गोइङ टु ड्यास दिस आफ्टरनुन अब द क्वेसन इज आस्किङ लाइक द क्वेसन इज स्पेसिफिकली आस्किङ फर समथिङ होइन अब रेन त पक्कै पनि हुँदैन किनभने हर्सको कतै मेन्सन पनि छैन एन्ड देयर इज नथिङ रिलेटेड टु देयर इज गोइङ टु रेन दिस आफ्टरनुन भनेर द्याट कान्ट बी रेन भनेको नि भएन किनभने इट्स लाइक द रुल्स सो द करेक्ट अप्सन फर हियर इज डु यु थिङ्क इट इज गोइङ टु रेन दिस आफ्टरनुन तिमीलाई लाग्छ कि आज पानी पर्न सक्छ भनेर वी युज इट एज रेन Now the next question we have is I saw a restaurant just off dash about a mile ago. एउटा चाहिँ छ रोड अर्को चाहिँ छ रोड सो यो चाहिँ के हो भने रोड भनेको पाथ भयो होइन जस्तो कि हाइवे स्ट्रिट जसमा चाहिँ हामी गाडीहरू चलाउने गर्छ एक्सेट्रा यो चाहिँ राइडको पास्ट फर्म हो यो रोड भनेको राइडको पास्ट फर्म भयो यो रोड भनेको हाइवे अर स्ट्रिट भयो अब हेरौँ न क्वेसन आई स अ रेस्टुरेन्ट जस्ट अफ द ड्यास अबाउट अ माइल अगो सो उसले रेस्टुरेन्ट हेऱ्यो कता हेऱ्यो त हिजो हेऱ्यो लाइक हिवेनी रोड नो ही स अ रेस्टुरेन्ट जस्ट अफ द रोड अबाउट अ माइल अगो अलि माइल अघि उसले चाहिँ लाइक अफ द रोड एउटा रेस्टुरेन्ट भेटेको थियो सो नाउ वी राइट हियर R-O-A-D. So the next question we have is Arya's brother is in a dash which plays pop music. Band. यो band भनेको के हो भने चाहिँ this is for musicians अनि लाइक हुन्छ नि ड्रमरहरूको गिटारिस्टहरूको पियानिस्टहरूको यो सबैजनाको एउटा कलेक्सन जतिखेर बन्छ फर रिलिजिङ अ स्पेसिफिक सङ अर समथिङ ऱ्याट टुगेदर होइन त्यसलाई चाहिँ हामी ब्यान्ड भन्ने गर्छौँ तर यो ब्यान्ड भनेको के भयो भने कुनै कुरालाई ब्यान्ड गरिदिनु फर इक्जाम्पल येलो कलर इज ब्यान्ड एट दिस इन दिस प्लेस or else smoking is banned here or else this shampoo product got banned in 2010 सो यो भनेको चाहिँ के हो भने स्ट्रिक्टली त्यसलाई अलाउ नगर्ने खालको लाइक त्यो ठाउँमा तिमी त्यो गर्न सक्दैनौ भनेर दिस इज द मिनिङ अफ दिस ब्यान्ड अनि यो ब्यान्ड भनेको चाहिँ कुनै पनि ग्रुप अफ म्युजिसियन्सहरूको जतिखेर वेन दे आर कम्पाइल्ड टुगेदर विथ डिफ्रेन्ट आर्टिस्ट सो तिनीहरूलाई चाहिँ हामी यो ब्यान्ड भन्ने गर्छौँ सो आर्याज ब्रदर इज इन आर ड्यास विच प्लेज पप म्युजिक pop music यहाँ pop music को कुरा भइरहेको छ then probably that Arya's brother must be in the band. Now the next question we have is Aditya wants her socks. Aditya wants his socks. Aditya wants his socks because his toes are cold. Aditya wants his socks because his dash are cold. एउटा चाहिँ टोज भयो अर्को पनि टोज भयो अब दुवै टोजमा के डिफरेन्स छ भने यो भनेको चाहिँ दिस इज अ
हाम्रो खुट्टाको टोलाई डिनोट गरिरहेको छ एन्ड यो टोजको मिनिङ त सबैलाई थाहा होला तर यो टो भनेको के भयो भने वेन एभर यु आर लाइक parking your car or your bike or your any kind of vehicle in a non-parking area, then हुन्छ नि एउटा त्यो कार आएर उठाएर लग्ने so they basically tow your cars or तिम्रो लाइक गाडीहरू कुनै नि vehicle if it is like चल्न सकेन बिच बाटोमा then you just leave it there अनि there is a specific एउटा स्पेसिफिक गाडी आउँछ एन्ड देन दे जस्ट टो योर कार or your bike or your cycle to a specific place होइन सो त्यो ठाउँसम्म टो गरेर लग्छ तिम्रो गाडीलाई किनभने त्यो गाडी चल्न सकेको छैन सो त्यसलाई चाहिँ हामी TOW टो भन्छौँ एन्ड द्याट इज वाट इट इज लाइक टोज अनि टोज यसमा चाहिँ हेर न आदित्य वान्ट्स हिज सक्स बिकज हिज ड्यास आर कोल्ड अब यहाँ गाडी कतै मेन्सन छैन यहाँ टो गर्ने पनि कतै मेन्सन छैन अनि लाइक सक्सको कुरा भइरहेको छ भने सक्स त हामी खुट्टामा लगाउने गर्छौँ नि त एन्ड देन खुट्टामा वाट इज म्याचिङ लाइक वी हेभ लाइक टोज सो वी युज TOES सो नाउ सी आदित्य वान्ट्स हिज सक्स बिकज हिज टोज आर कोल्ड उसको खुट्टा लाइक हुन्छ नि फिटमा उसको टो एकदमै कोल्ड भइरहेछ द्याट इज वाइ ही वान्ट्स सक्स सो नाउ वी विल मुभ अन टु अनदर क्वेसन Moving on to another question that we have is the teacher walked down the dash between the rows of desks. Aisle. अब चाहिँ हामीसँग दुईवटा आयल छ तर स्पेलिङ चाहिँ दुवैको डिफ्रेन्ट छ प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ दुवैको सेम आउँछ तर स्पेलिङ र मिनिङ दुवै डिफ्रेन्ट छ यो आयल भनेको के हो भने चाहिँ दिस इज बेसिकली वेन यु वक डाउन द आयल्स जुन हामी रिफर गर्छौँ नि वी नो द्याट सेलिब्रिटिज आर अल्सो वकिङ डाउन द आयल अर ड्युरिङ अ वेडिङ पनि द ब्राइड एन्ड ग्रुम वक डाउन द आयल त्यो आयल भनेको चाहिँ एउटा त्यो पाथवे हुन्छ नि त्यो ठाउँ जताबाट हामी हिँडेर जान्छौँ कुनै पनि ठाउँको बिचबाट यसो बनाएको त्यो ठुलो पाथवे सो द्याट इज नन एज आयल्स तर अर्को आयल भनेको चाहिँ के भयो भने अर्को आयल भनेको चाहिँ आइल्यान्ड हो सो नाउ लेट्स सी द टिचर वक डाउन द ड्यास बिट्विन द टु रोज अफ डेस्क लेट्स इमेजिन कि यो एउटा रो छ यो अर्को रो छ अनि त्यो बिचबाट टिचर इज वकिङ सो अब यसलाई चाहिँ हामी आइल्यान्ड भन्नु त मिलेन नि सो यो आयल भनेको त आइल्यान्ड भयो सो द करेक्ट अप्सन फर हियर इज अप्सन ए विच इज आयल Now we look at the next question that is Aditya has a dash in her shoulder in his shoulder so we have pain and pain अब यसमा चाहिँ के डिफरेन्स छ भने पेन भनेको के भयो भने यु नो विन्डोजहरूको त्यो ग्लासमा जुन हुन्छ नि त्यो एउटा सिङ्गल सिट अफ ग्लास विन्डोजहरूमा बनाएको त्यसलाई चाहिँ हामी पेन भन्छ एउटा पेन भनेको चाहिँ त्यो भयो अर्को पेन भनेको चाहिँ ब्रेड पनि हुन्छ लाइक इन फ्रेन्च यु कल ब्रेड अ पेन सो पेन भनेको चाहिँ त्यो भयो यो पेन भनेको चाहिँ के हो त यो पेन भनेको दुख्नु हो लाइक इफ मैले आफ्नो I got my hand fractured and I have a pain or else I have a pain in my head or else I have a pain in my stomach त्यो भनेको के भयो भने मलाई मेरो पेट दुखिरहेछ मेरो टाउको दुखिरहेछ त्यस्तो पेन चाहिँ त्यो भयो सो न आदित्य हेज अ ड्यास इन हिज सोल्डर अब सोल्डरमा चाहिँ के हुन्छ त दिस पेन इज बेसिकली रिफरिङ टु अ शीट अफ ग्लास अर अ ब्रेड इन फ्रेन्च सो सोल्डरमा त ग्लास र ब्रेड त हुन सक्दैन सोल्डरमा चाहिँ सोल्डर चाहिँ दुख्न चाहिँ सक्छ सो द्याट इज वाइ वी युज पेन अप्सन बी नाउ वी मुभ अन टु अनदर क्वेसन द्याट वी हेभ द स्कुल ड्यास स्पोक टु अ ग्रुप अफ पेरेन्ट्स प्रिन्सिपल एउटा प्रिन्सिपल भनेको के भयो भने दिस प्रिन्सिपल बेसिकली मिन्स
head of the school को principal or any sum of money पनि हुन्छ जुन हामी युज गर्छौँ नि simple interest calculate गर्नलाई principal time र rate by 100 so त्यो principal भनेको चाहिँ यो principal हो तर यो principal भनेको के हो भने when you have a set of rules हैन like these are the principle you must follow for performing this experiment or like these are the set of principles you need to know भनेर सो त्यस्तो प्रिन्सिपलहरु चाहिँ त्यो हो अनि यो प्रिन्सिपल भनेको चाहिँ हेड अफ स्कुल हो सो अब यो स्कुलको मान्छेहरुले ग्रुप अफ पेरेन्ट्ससँग कुरा गरेको छ द स्कुल ड्याश स्पोक टु अ ग्रुप अफ पेरेन्ट्स अब स्कुलको ग्रुप अफ पेरेन्ट्ससँग चाहिँ कसले चाहिँ इन्टरेक्ट गर्छ त प्रोबब्ली स्कुलको प्रिन्सिपलले सो वी युज अप्सन ए व्हिच इज PAL principal. Next question that we have is the clerk wants to dash as many TVs as possible. एउटा चाहिँ सेल भयो एउटा चाहिँ सेल भयो यो सेल भनेको बेच्नु हो यो सेल भनेको you can say prisonerहरूलाई जुन जेलमा राखेको हुन्छ नि त्यसलाई पनि हामी यो सेल भनेर डिनोट गर्छौँ there are multiple other different sales as well जस्तै कि सेल यो चाहिँ बोट सेल गरेको भयो ओसनमा or else sale you know जतिखेर when you are in a store and then sale लागेको हुन्छ so there's like 50% off 10% off so त्यसलाई चाहिँ हामी त्यसरी सेललाई डिनोट गर्छौँ there are like different वर्डिङहरु हैन जसको प्रोनाउन्सिएसन चाहिँ सेम हुन्छ तर मिनिङ र स्पेलिङ चाहिँ एकदमै डिफरेन्स हुन्छ अब यो क्वेशनमा हेरौँ ल यो क्वेशनमा हामीलाई के चाहिन्छ त द क्लर्क वान्ट्स टु ड्याश एज मेनी टिभीज एज पोसिबल सो वी आर टकिङ अबाउट अ क्लर्क अफ अ शप हैन अनि एज मेनी टिभीज एज पोसिबल सो यो भन्ने के खोजेछ भने त्यसलाई टिभी बेच्नु छ जति हुन सक्यो त्यति सो यसमा चाहिँ हामी कुन सेल युज गर्छौँ पक्कै पनि द जेलर वन वी डोन्ट युज इट सो द करेक्ट अप्सन इज ए SELL. Now the next question we have is I don't want to talk about the dash anymore. I don't want to talk about the past. यो past भनेको के हो भने यो past भनेको I passed the test which means I didn't fail it. मैले त्यो टेस्टलाई पास गरे passing score लाएर I didn't fail it. मैले either I top or like this is basically passing or failing ko past and this is past भनेको which is like our past लाई denote गर्दैछ so let's see the question which we have I don't want to talk about the dash anymore past भनेको त past हुनु हो नि so but people often don't want to talk about their past भनेको पहिलाको कुनै कुरा होला पहिलाको जति पनि कुरा छ त्यसको बारेमा कुरा गर्नु छैन अब so we use I don't want to talk about the past anymore. Now we move on to another question. So another question that we have is nobody dash what you are thinking अनि हामीसँग अप्सन छ nose and nose अब यो नोज भनेको के भयो भने दिस इज अ पार्ट अफ आवर बडी लाइक द पार्ट अफ आवर फेस विच इज नोज तर अर्को नोज भनेको यु नो समथिङ भनेको तिमीलाई थाहा छ त्यो कुरा त्यसलाई चाहिँ हामी कसरी इङ्ग्लिसमा भन्छौँ भने आई नो दिस थिङ सी नोज अबाउट यु सो उसलाई चाहिँ यो कुरा थाहा छ सो थाहा छ भन्ने शब्दलाई चाहिँ हामी इङ्ग्लिसमा नो भन्छौँ and that is like knows so nobody dash what you are thinking कसैलाई थाहा छैन what you are thinking अब यसमा चाहिँ यो knows चाहिँ हामीले युज गर्न मिल्दैन because this is basically a part of our body हैन so we use KNOWS. Now the next question we have is I have dash dollars in my pocket for and for so यसमा चाहिँ के हुन्छ भने दिस इज फर सो यु आर जस्ट टेलिङ इट आई एम युजिङ दिस फर माई गुड सो म यो के को लागि युज गरिरहेको छु फर माई गुड सो द्याट इज द फर विच आई एम युजिङ इट एन्ड त्यो फरको स्पेलिङ चाहिँ FOR छ तर यो फर चाहिँ न्युमेरिकल फर्म भयो विच इज दिस
which is number. So let's see, I have dash dollars in my pocket. कतिवटा डलर छ, डलर्स भनेको करेन्सी भयो हैन. अब कति डलर छ त पकेटमा, so it will be $4. Now the next question we have is, I need to take a dash from the exercise. Break and break. यो break भनेको के भयो भने, this break basically means you want a time off हैन. Like मैले धेरै पढिसकेँ, now I need a break भनेको I am continuously doing something and अब चाहिँ मलाई ग्याप चाहियो for some time. So त्यो time of पिरियडलाई हामी चाहिँ ब्रेक भन्छौँ. तर यो ब्रेक भनेको के भयो भने, भेहिकलमा जुन ब्रेक हुन्छ नि, हामीले ब्रेक लगाउँछौँ, त्यो ब्रेक भयो. सो नाउ लेट्स सी, आई नीड टु टेक अ ड्यास फ्रम द एक्सर्साइज. उसले धेरै एक्सर्साइज गर्यो होइन, अब उसलाई ब्रेक चाहियो. अब कुन चाहिँ ब्रेक हुन्छ त भेहिकललाई स्टप गर्ने ब्रेक त चाहिँदैन होला. ब्रेक भनेको यु निड अ टाइम आउट अफ यर एक्सर्साइज फर सम टाइम्स. सो वी युज BREAK. Now the next question we have is, humans have hands, dogs have dash. Pause, pause. You pause भनेको के भयो भने, while we are watching a movie, we have this thing. हाम्रो युट्युबमा पनि अनि त्यसमा पनि हुन्छ नि त, resume र pause. त्यो चाहिँ भयो यो वाला pause, PAUSE, which is basically म एकछिनको लागि यो भिडियोलाई पज गरेको छु. I am stopping this video for a while. तर यो pause भनेको के भयो भने चाहिँ बिरालो र डग्सको जुन हात हुन्छ नि, त्यो जुन pause हुन्छ. So that is what this PAWS pause means. So now humans have hands, dogs have paws, which is PAWS. Dogs or cats ko hand like we call it paws. The last question for today, which is, dash be here in a few minutes. He'll be here for a few minutes. He'll. यो एउटा हिल भनेको चाहिँ HEEL हिल भनेको चाहिँ हाम्रो हिल भयो जुन हामी लगाउँछौँ, लाइक we use sandals and all, त्यसको हिल भयो. एउटा हिल भनेको के भयो भने, you know, you are healing from your past traumas भनेको तिमी अलिकति हुन्छ नि ट्रान्सफर्म भइरहेछौ पास्ट ट्रमाबाट, अनि you are healing, which means तिम्रो अहिले सुधार हुँदैछ. सो त्यो हिल भनेको चाहिँ यो भयो. एन्ड हिल भनेको चाहिँ he will go short form हो. So now dash be here in a few minutes. यसमा चाहिँ obviously the answer is very clear. We will use the short form of he will, which is he'll be here in a few minutes. That's it for today. This is how you choose the correct options. The wording or meaning thauna is very, very important. So yeah, that's it. Thank you. Hello everyone, welcome back. So as I say, we are going to study about paronyms, homophones and homographs, which are very important for our language and like हाम्रो वर्ड छुट्याउनको लागि वर्डिङहरु कुन वर्ड कुन ठाउँमा युज गर्ने हो त्योहरु सिक्नको लागि. And this is equally important for your bridge course as well. So अब चाहिँ हामी हेरौँ, what do we actually mean by paronyms, homophones and homographs. सो हामी जति पनि इङ्ग्लिसमा वर्डहरु युज गर्छौँ त्यो वर्डहरु पनि क्याटेगोराइज हुन्छ कि त्यो कुन क्याटेगोरीमा पर्दछ. सो द फर्स्ट वन वी हैव इज पैरानिम्स, वर्ड्स विथ सिमिलर प्रोनाउन्सिएसन बट डिफरेन्ट स्पेलिङ्स एन्ड मिनिङ्स. यसमा के हुन्छ भने वर्डिङहरु चाहिँ सिमिलर प्रोनाउन्सिएसन हुन्छ, हामीले बोल्दाखेरि चाहिँ ठ्याक्क त्यस्तै हो जस्तो लाग्छ, तर तिनीहरुको वर्डिङ त्यो वर्डको मिनिङ डिफरेन्ट हुन्छ, ठ्याक्क त्योसँग स्पेलिङ पनि डिफरेन्ट हुन्छ. त्यसको एउटा इक्जाम्पल के भयो भने एउटा एक्सेप्ट एन्ड एक्सेप्ट. सो एक्सेप्ट अनि एक्सेप्ट भन्दाखेरि चाहिँ बोथ साउन्ड द सेम, तर मैले कुन वर्डलाई कुन ठाउँमा युज गर्छु द्याट गिभ्स यु अ डिफरेन्ट मिनिङ. फर इक्जाम्पल, आई वोन्ट एक्सेप्ट योर गिफ्ट. वाट डज द्याट मिन? यसले भनेको के भयो भने म तिम्रो त्यो गिफ्टलाई एक्सेप्ट गर्दिनँ, म त्यो लिँदिनँ भनेर मैले यो भन्न खोजेको छु नि त. सो आई युज ACCEPT एक्सेप्ट. म चाहिँ त्यो गिफ्ट एक्सेप्ट गर्दिनँ. अर द क्यासियर एक्सेप्टेड द मनी, विच मिन्स उसले त्यो पैसा लियो.
सो यो एक्सेप्टमा र EXCEPT वाला एक्सेप्टमा देयर इज अ ह्युज डिफरेन्स किनभने एक्सेप्ट त्यो EX like this except where do I use this except I use in a place where I have to be specific कुनै एउटा particular कुरालाई मलाई त्यो sentence बाट निकाल्नु छ. For example, I eat all the fruits except for strawberries, or I like all the vegetables except for cauliflower, or I have been to all other places except for Paris. So यसमा चाहिँ के भइरहेछ भने त्यो एउटा जुन एक्सेप्सनल केस छ लाइक त्यो एउटा पर्टिकुलर ठाउँलाई छोडेर म अरू बाँकी सारा ठाउँमा गइसकेको छु. For that we use except. So except is ACCEPT is basically a verb अनि except भनेको चाहिँ preposition भयो. except भनेको चाहिँ एक्सक्लुड गर्ने कि कुनै कुरालाई एक्सक्लुड नै गर्दिने आफ्नो लाइक त्यो सेन्टेन्सबाट. सो प्यारानिम्स भनेको अगेन के भयो भने pronunciation चाहिँ सेम हुन्छ लाइक सुन्दाखेरि I'll have the same idea of that one word तर that depends upon the sentence जसमा म युज गरेको छु किनभने that gives a very different meaning as both of them are like two different things. एउटा चाहिँ verb भयो भने अर्को चाहिँ preposition हो. So now moving on to the next one which is homophones. Homophones भनेको के भयो त words with identical pronunciation but different spellings and meanings. यसमा के हुन्छ भने paronyms are like similar pronunciation तर homophones are like identical pronunciation. For example, flour, flour. So what is this? Flour भनेको चाहिँ we use like breadहरू बनाउनको लागि ground up grain. So हुन त दुवै noun हो हैन तर see we can see कि spelling different छ spelling different छ तर pronunciation अलिकति same छ. Flour and flour. So this we use like I used 100 gram of flour for making my bread and flour भनेको I received a flour today. यसमा चाहिँ के डिफरेन्स भयो भने यो दुईटाको मिनिङ चाहिँ एकदमै डिफरेन्ट छ नि त. एउटा खाना बनाउनको लागि युज हुन्छ अर्को चाहिँ इट इज अ फ्लावर लाइक रोज टुलिप्स अर सनफ्लावर त्यो चाहिँ फ्लावर भयो. सो दिस इज अ प्लान्ट एन्ड फ्लावर माथिबाट चाहिँ इट्स अ आइटम इट्स बेसिकली इन्ग्रिडियन्ट फर माई baking stuff or for like cooking or anything else. So homophones भनेको के हो भने तिनीहरूको identical pronunciation हुन्छ तर again spelling र meaning एकदमै different हुन्छ. So it depends कि म कुन चाहिँ सेन्टेन्समा कुन चाहिँ word use गरिरहेको छु. Now moving on to homographs, words with identical spellings but different meanings. See प्यारानाइम्स र होमोफोन्समा के हुन्छ भने सुन्दाखेरि चाहिँ हामीलाई त सेम लाग्छ हैन लाइक स्पेलिङ र मिनिङ डिफरेन्ट हुन्छ तर सुन्दाखेरि वी फाइन्ड इट सिमिलर एन्ड बट होमोग्राफ्समा के हुन्छ भने यसमा चाहिँ स्पेलिङ पनि आइडेन्टिकल हुन्छ. यसमा स्पेलिङ आइडेन्टिकल हुन्छ तर मिनिङ चाहिँ डिफरेन्ट हुन्छ. यसको कहिलेकाहीँ प्रोनाउन्सिएसन पनि डिफरेन्ट आउँछ द्याट इज नट अ थिङ लाइक homograph को pronunciation is different आउन सक्छ तर they have like the same spelling तर again meaning चाहिँ different हुन्छ. So it depends about फेरि कि म त्यो word लाई कुन ठाउँमा कसरी use गरिरहेको छु in which sentence and as what I'm using it. So for example we have rose and rose. एउटा चाहिँ noun भयो एउटा चाहिँ verb भयो. अब if I use it in a sentence then I received a rose. So यसमा चाहिँ rose भनेको के भयो भने I received a flower. मैले एउटा flower पाएँ. अनि then again if I use another word अनि another sentence मा then it comes as in the sun rose at 6 yesterday. So यसमा चाहिँ के छ भने sun rise गरेको past form. Like I am telling you a past form कि yesterday at what time the sunrise कुन बेला भएको थियो हैन लाइक 6 बजे भएको थियो 7 बजे भएको थियो 8 बजे भएको थियो जति टाइममा नि भयो. I am telling you the past form of rise. So rose is the past form of rise. So एउटा चाहिँ verb भयो अर्को चाहिँ noun भयो. This is about homographs कि यिनीहरूको लाइक
हुन्छ नि हेर्दाखेरि चाहिँ स्पेलिङ चाहिँ सेम लाग्छ सो मान्छे कन्फ्युज हुन्छ तर वी निड टु किप इन माइन्ड कि हामी कुन बेला लाइक कुन सेन्टेन्समा हामीले यो युज गरेको छु अनि त्यो सेन्टेन्समा युज हुँदाखेरि यसको मिनिङ चाहिँ के आउन सक्छ अनि यसको पार्ट अफ स्पिच चाहिँ के हुन्छ नाउन हुन्छ कि वर्ब हुन्छ भनेर सो मुभिङ अन टु नेक्स्ट Moving on to the next one, which is homonyms. So, यसमा चाहिँ के हुन्छ भने words with identical spellings and pronunciation but different meanings. This is यो पहिलावाला भन्दा अलिकति डिफ्रेन्ट मात्र नभए लाइक दे आर अल्सो होमोग्राफ्स नै तर यसमा चाहिँ के हुन्छ भने इट्स बेसिकली आइडेन्टिकल स्पेलिङ्स चाहिँ आइडेन्टिकल नै हुन्छ जसरी कि हामीले रोजहरूको हेरेका थियौँ सो स्पेलिङ चाहिँ आइडेन्टिकल हुन्छ एन्ड प्रोनाउन्सिएसन पनि तर मिनिङ चाहिँ डिफ्रेन्ट हुन्छ अगेन द सेम थिङ सो फर इक्जाम्पल वी हेभ लेफ्ट एन्ड लेफ्ट एउटा चाहिँ एडभर्ब हो अर्को चाहिँ वर्ब हो यसमा चाहिँ के भयो भने एउटा लेफ्ट भनेको के हो अपोजिट अफ राइट मेरो राइट ह्यान्डको अपोजिट इट्स लेफ्ट ह्यान्ड एउटा लेफ्ट चाहिँ त्यो भयो अर्को चाहिँ के भयो सिम्पल पास्ट फर्म टु लिभ लिभ हामी छोडेर जानु भनेको लाइक कतैबाट वी लेफ्ट अब त्यसको चाहिँ लाइक पास्ट फर्म हो लिभको चाहिँ पास्ट फर्म हो लेफ्ट सो दिस इज अल अबाउट होमोनिम्स Now let's move on to the next which is heteronyms. यसमा के हुन्छ भने words with identical spellings but different pronunciations and different meanings. अब यसमा चाहिँ pronunciation पनि different आउँछ spelling पनि different spelling different हुँदैन pronunciation different हुन्छ meaning different हुन्छ तर spelling चाहिँ एकदमै same हुन्छ for example read यसलाई म रिड पनि पढ्न सक्छु यसलाई म रेड पनि पढ्न सक्छु तर इट्स बेसिकली दिस वान इज रिड एन्ड दिस वान इज रेड अब हाउ डु आई डिफ्रेन्सिएट म कसरी डिफ्रेन्सिएट गर्छु कुन रिड हो कुन रेड हो भनेर अब इट डिपेन्ड्स अपन द सेन्टेन्स जुन म युज गरेको छु टु इन्टरप्रेट समथिङ रिटन अब इफ आई से आई वाज रिडिङ अ बुक द्याट डजन्ट मिन्स कि म पास्टको कुरा गरेको छु भनेर आई वाज रिडिङ द बुक द्याट मिन्स कि म त्यो बुक पढिरहेको थिएँ तर इफ आई जस्ट से द्याट आई रेड द बुक देन इट्स बेसिकली मैले यसको पास्ट फर्म युज गरेँ मैले रिडको पास्ट फर्म युज गरेको छु द्याट आई रेड द बुक अलरेडी मैले त्यो बुक पढिसकेको छु भनेर सो यसमा चाहिँ के हुन्छ भने स्पेलिङ चाहिँ सेम हेरिरहेको छ तर मैले प्रोनाउन्सिएसन गर्दाखेरि पनि त डिफ्रेन्ट प्रोनाउन्सिएट गरेँ नि त वन्स आई प्रोनाउन्सिएटेड इट लाइक रेड अनि अर्कोमा प्रोनाउन्सिएसन गर्दाखेरि आई सेड रिड सो रिड एन्ड रेड आर टु डिफ्रेन्ट थिङ्स अनि यिनीहरूको मिनिङ पनि डिफ्रेन्ट छ तर स्पेलिङ चाहिँ के छ भने यसमा स्पेलिङ चाहिँ सेम छ सो नाउ मुभिङ अन टु क्यापिटल नेम्स words with identical spelling except for a difference in the capitalization but different meanings यसमा चाहिँ के हुन्छ भने we have like the same spellings हैन or for a difference in the capitalizations but different meanings चाहिँ different हुन्छ identical or different pronunciation हुन सक्छ है यसमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ pronunciation identical हुन्छ कहिलेकाहीँ चाहिँ हुँदैन and spellings चाहिँ same हुन्छ Now let's get an example and त्यसबाट हेरौँ ल मर्क्युरी भनेको चाहिँ नाउन भयो होइन पार्ट अफ स्पिच चाहिँ सेम छ दुवैको अब मर्क्युरी भनेको दुईवटा कुरा हुन्छ नि त देयर आर लाइक डिफ्रेन्ट थिङ्स इफ आई से मर्क्युरी देन आई क्यान अल्सो इट क्यान बी कि म एउटा प्लानेटलाई भनिरहेछु अर एल्स आई एम टेलिङ टु अ केमिकल एलिमेन्ट त्यो केमिकल एलिमेन्ट जुन थर्मोमिटरहरूमा युज हुन्छ नि त मर्क्युरीभित्र सो इफ द्याट डिपेन्ड्स अपन मी कि म कुन चाहिँ कुरालाई एड्रेस गरेर छु कुन चाहिँ मिनिङलाई एड्रेस गरेर छु आफ्नो सेन्टेन्समा एन्ड हाउ एम आई युजिङ इट if I use it like Mercury is a part of solar system, then probably I am not telling it for the chemical substance को लागि like chemical element को लागि त म solar system मा त जादिन होला नि त solar system मा म गइरहेछु भने obviously it's about the planets and planets मा नि there is Mercury so Mercury भनेको चाहिँ त्यो भयो अब if I say it that I found a mercury thermometer in the chemistry lab then it will be a chemical element मैले चाहिँ त्यतिखेर चाहिँ chemical element लाई address गरेर छु I am not addressing the planet because how can I find a planet in our chemistry lab
So it's this is about capitoniums अनि यसमा चाहिँ हामीलाई चाहिँ सेन्टेन्समा हेर्नुपर्छ कि हामीले कुन बेला हामीले कुन सेन्टेन्स युज कुन वर्ड युज गरिरहेछौँ अनि त्यो वर्डमा अनि त्यो सेन्टेन्समा चाहिँ कुन मिनिङ आउन सक्छ त and yeah that is it about capitoniums as well. We'll move on to the last one. So हामी चाहिँ यहाँ लास्टमा आइपुग्यौँ. अब the last one we have is ornyms. यो चाहिँ के हुन्छ भने योभन्दा पहिला हामीले जुन प्यारोनिम्स पढेको थियौँ which is like basically similar वर्ड्सहरू जसको like similar pronunciation आउँछ तर मिनिङ र स्पेलिङ चाहिँ एकदमै डिफ्रेन्ट हुन्छ. यसमा चाहिँ के हुन्छ भने यो चाहिँ एउटा फ्रेज हुन्छ कि यो प्यारोनिम्स नै हो तर इट्स इन अ फ्रेज. सो यो फ्रेजेसहरूमा चाहिँ सिमिलर प्रोनाउन्सिएसन आउँछ तर त्यसको मिनिङ र स्पेलिङहरू चाहिँ डिफ्रेन्ट हुन्छ. फर इक्जाम्पल यसरी हामीले हेऱ्यो भने दिस इज आइसक्रिम. आइसक्रिम भनेको के भयो भने म कराइरहेको छु त्यसलाई चाहिँ म भन्छु आई स्क्रिम लाइक इट्स आई एम स्क्रिमिङ. स्क्रिमिङ भनेको चाहिँ कराउनु भयो. तर हेर आइसक्रिम भनेको के भयो त आइसक्रिम भनेको द फ्लेभरफुल डिजर्ट्स वी हेभ लाइक डिफ्रेन्ट फ्लेभरको चक्लेट स्ट्रबेरी भेनिला आइसक्रिम जुन हामी खाने गर्छौँ यो चाहिँ त्यो आइसक्रिम भयो. तर यो भनेको चाहिँ के भन्नु भने म कराइरहेको छु. सो इफ यु युज इट टुगेदर देन इट विल बी आइसक्रिम फर एन आइसक्रिम. सो मैले कराएँ एउटा आइसक्रिमको लागि. यो चाहिँ त्यस्तो हुन्छ लाइक सी वी क्यान सी कि यो आइसक्रिम र आइसक्रिमको प्रोनाउन्सिएसन चाहिँ मैले भन्दाखेरि चाहिँ सेम आइरहेको छ होइन. तर आइसक्रिम भनेको म कराउनु भयो अनि आइसक्रिम भनेको त डेजर्ट भयो. सो दुवैको मिनिङ चाहिँ डिफ्रेन्ट छ अनि दुवैको स्पेलिङहरू पनि डिफ्रेन्ट छ. नाउ लेट्स लुक एट द सेकेन्ड एक्जाम्पल द्याट इज फोर क्यान्डल्स. फोर क्यान्डल्स विच इज लाइक अ नम्बर अफ क्यान्डल. यो चाहिँ नम्बर भयो क्यान्डल्सको अनि यो चाहिँ क्यान्डल भयो. फोर क्यान्डल्स एन्ड फोर ह्यान्डल्स. सो दिस इज लाइक फोर्क जुन हुन्छ हामी स्पुन र फोर्क त्यो. सो नाउ वी सी द फोर क्यान्डल्स ड्रिप्ड अन द सिल्भर फोर्क ह्यान्डल्स. यो चाहिँ हामीले फेरि बोल्दाखेरि चाहिँ वी आर गेटिङ द सेम प्रोनाउन्सिएसन्स लाइक द फोर क्यान्डल्स ड्रिप्ड अन द सिल्भर फोर्क ह्यान्डल्स बट यो दुवैको मिनिङ चाहिँ एकदमै डिफ्रेन्ट छ तर अनि स्पेलिङ्स पनि डिफ्रेन्ट छ तर प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ सेम आउँछ. सो इफ यो फ्रेज नभएको भए इफ दिस वाज लाइक वान सिङ्गल वर्ड देन यो प्यारोनिम्स हुन्थ्यो होइन. तर नाउ दिस इज अ फ्रेज. सो प्यारोनिम्सको फ्रेजेसलाई चाहिँ हामी ओरोनिम्स भन्छौँ एन्ड द्याट्स इट अबाउट दिस. सो यसरी चाहिँ हामीले पढ्यौँ होमोग्राफ्स, ओरोनिम्स, प्यारोनिम्स, होमोफोन्स एन्ड yeah that's it for this one. Thank you for watching. Hello, welcome back everyone. So यो भिडियोभन्दा पहिला चाहिँ हामीले पढाएको थियौँ प्यारोनिम्स, होमोग्राफ्स, ओरोनिम्सको बारेमा. सो अब चाहिँ हामी त्यसको एमसिक्यूहरू सल्भ गर्न गइरहेका छौँ एन्ड वी विल सी कि हाउ डु वी युज द वर्ड्स इन अ करेक्ट म्यानर अनि कसरी त्यसलाई राख्ने सेन्टेन्स बुझेर सेन्टेन्स चाहिँ कसरी बुझ्ने र वर्ड्सको मिनिङ चाहिँ कुन हुनुपर्ने हो त्यो चाहिँ हेर्ने ल. So the first question we have is they are not going to dash this exam. Lose. अब यसमा चाहिँ we got the same pronunciation होइन. lose अनि lose को pronunciation त सेम छ. अब हामी कुन राख्ने त but we got like different spellings. हाम्रो स्पेलिङ चाहिँ डिफ्रेन्ट छ. यसलाई lose भनेको चाहिँ यो अर्को lose भनेको चाहिँ यो. अब let's see now winning or losing. यो lose भनेको चाहिँ स्ट्रिक्ट को अपोजिट भयो होइन. काइन्ड अफ कि इट्स नट भेरी टाइट इट्स लुज. अनि यो वान ओ भएको लाइक डबल ओ भएको लुज भनेको चाहिँ त्यो भयो. एउटा ओ भएको लुज भनेको चाहिँ युआर लुजिङ समथिङ लाइक इफ आई एम विनिङ यु आर लुजिङ इफ यु आर विनिङ आई एम लुजिङ. सो यो त्यो लुज भयो. अब लेट्स से यो कुन चाहिँ कन्टेक्स्टमा छ त दे आर नट गोइङ टु ड्यास दिस गेम भनेको यु आर नट गोइङ टु विन दिस गेम or lose this game. So for this one we use this lose. Next question. I think my parents are a little too loose. यसमा फेरि हामीलाई लुज युज गर्नु छ. अब कुन चाहिँ लुज हुन्छ त यो लुज भनेको चाहिँ
जित्नुको अपोजिट भयो विनिङ एन्ड लुजिङ यो लुज भनेको चाहिँ टाइटको अपोजिट भयो लाइक टाइट स्ट्रिक्ट भनेको कुराको लुज भयो सो आई थिङ्क माई पेरेन्ट्स आर लिटल टु नट भेरी स्ट्रिक्ट सो लुज भनेको लाइक मेरो पेरेन्ट्स हार्नुहुन्छ त्यो चाहिँ भएन होइन लिटल टु हारेको हुँदैन सो वी युज लुज द इजिएस्ट वे फर डुइङ दिस इज नेपालीमा कन्भर्ट गर्नुहोस् अनि नेपालीमा हेर्नुहोस् विच वान इज लाइक मोर सुटेबल दिस इज वान अफ द साइड डैश of the medication effects effects यसमा चाहिँ हाम्रो pronunciation अलिकति different आयो है त so let's see this is one of the side effects of the medication यो effects भनेको के भयो भने effects shown so for example if I am using a face mask then त्यसको effects चाहिँ के हुन्छ त it will give me a face glow सो त्यसले ग्लो अप लिएर आउँछ सो त्यसको इफेक्ट चाहिँ यो हुन्छ यो इफेक्टको के हुन्छ भने द ट्रमा इज अफेक्टिङ मी भनेपछिको यो जुन कुरा भएको थियो त्यो कुराले चाहिँ मलाई एफेक्ट गरिरहेछ एन्ड द्याट इज बदरिङ मी यो इफेक्ट भनेको चाहिँ त्यो भयो सो यो इफेक्ट भनेको कुनै कुराको लाइक कुनै कुराले के चाहिँ दिन्छ त्यो भयो यो इफेक्ट भनेको चाहिँ कुनै कुराको आफूमाथि चाहिँ के भइरहेछ लाइक कसरी त्यो तिमी डिल गरेछौ त्यो कुरासँग त्यो चाहिँ एफेक्ट भयो सो दिस इज वान अफ द साइड ड्यास अफ द मेडिकेसन्स यो मेडिकेसनको एउटा साइड इफेक्ट हो सो यसमा चाहिँ हामी के युज गर्छौँ इफेक्ट्स Moving on to the next question that we have. Taking this medication might this dash your sleep. Effects. यसमा चाहिँ के हुन्छ भने यो मेडिकेसन लिइसकेपछि मेरो स्लिप इफेक्ट हुन्छ हैन लाइक मेडिकेसनले गर्दा ममाथि कुनै चेन्ज हेरिरहेछ सो effects for using यो पढ्नको लागि चाहिँ तिमीहरूलाई थाहा हुनुपर्छ कि कुन वर्डको के मिनिङ हुन्छ भनेर बिकज यु निड टु नो न कि इफेक्ट भनेको के हो एफेक्ट भनेको के हो लुज भनेको के हो अनि लुज अर्कोवाला लुज भनेको के हो देयर यु निड टु नो द डिफरेन्सेस दुवैको So now, yeah, let's move on to the next question that we have. Make sure that they get dash money. There. Now you need to know that this there is used for places. This there is used for persons. So when we are addressing to a place, Kima, I'll go to that parks and you need to reach there. So I am addressing it to a place. तर यो there मैले use गर्दाखेरि I used their money. I used their money भनेको मैले त्यो मान्छेहरूको पैसा युज गरेको छु for that I am addressing to a person. So यसमा चाहिँ we get clear. Make sure that they like कुनै एउटा पर्सनलाई पर्टिकुलरली डाइरेक्ट गरेर भनेको छ टोकेर भनेको छ भने मेक श्योर द्याट दे गेट देयर युज हुन्छ देयर मनी नाउ लेट्स मुभ अन टु अनदर क्वेसन So the next question that we have is put the money dash there अब हामीले यो भन्दा पहिला के लिइरहेको थियो भने पहिलाको क्वेसनमा पनि देयर अनि देयर थियो होइन सो देयर इज युज टु रिप्रेजेन्ट अ स्पेसिफिक प्लेस कि लाइक तिमी कता बस्छौ अर एल्स यु रिच देयर त्यो देयर भनेको THERE हो तर देयर भनेको चाहिँ यु आर रिफरिङ टु पर्सन लाइक पिपल धेरैवटा पिपलहरू लाइक देयर सो पुट द मनी ड्यास भन्न मतलब पैसालाई त्यो ठाउँमा राख्देऊ So for this one we use there THERE. So now the next question we have is this is really dash about exciting exiting.
यसमा चाहिँ के हुन्छ भने एक्साइटिङ भनेको के हो भने यु हेभ लाइक दिस स्पेसिफिक एक्सप्रेसन अफ इमोसन्स कि ओके यु आर भेरी एक्साइटेड फर दिस कन्सर्ट अनि यु आर भेरी चियरफुल एन्ड यु आर अल सेट फर दिस स्पेसिफिक थिङ सो त्यो भनेको चाहिँ एक्साइटिङ भयो होइन त्यो चाहिँ एउटा रस अफ इमोसन भयो तर एक्जिटिङ भनेको चाहिँ कतैबाट छोडेर निस्किनु हो सो यो चाहिँ दुवैमा डिफ्रेन्स छ एन्ड दुवैको प्रोनाउन्सिएसन पनि अलिकति डिफ्रेन्ट नै आउँछ सो दिस इज रियली ड्यास विथ एन एक्सक्लामेटरी मार्क सो वेयर यु युज एक्सक्लामेटरी मार्क वी नो द्याट वी आर लाइक हामी आफ्नो केही कुरालाई एक्सप्रेस गरिरहेछौँ सो फर द्याट रिजन वी युज एक्साइटिङ Now, the next question that we have is, the band will be dash the stadium in about half an hour. Exiting, exciting. Again, अब यहाँ चाहिँ हामीले के हेर्नुहोस् भने ब्यान्डले स्टेडियमबाट ड्यास गर्छ हाफ एन आवरमा एक्साइटिङ त गर्दैन होला बिकज दिस इज लाइक अ रस अफ इमोसन्स होइन त्यो इमोसन हो त ब्यान्ड विल बी एक्साइटिङ द स्टेडियम इन अबाउट हाफ एन आवर अर एक्जिटिङ यो भनेको एक्जिटिङ भयो वी युज एक्जिटिङ ब्यान्डले चाहिँ एक्जिट गर्छ स्टेडियमलाई कति मिनटमा अबाउट हाफ एन आवर जतिमा Now, moving on to the next question that we have. He is better at grammar dash IM. Now we have like two thens. Then and then. यहाँ चाहिँ हामीलाई एउटा के कुरा ध्यानमा राख्नु छ भने there and then. Most of the people get confused in this 4 words होइन maximum time किनभने these two are like pronunciation पनि सेम हुन्छ and we get confused कि हामीलाई कता युज गर्नु छ so this we use at places this we use for people this we use for timeline and this we use for compare or हुन्छ नि यस्तो नभएको भए देन आई वुड हेभ डन दिस समथिङ लाइक द्याट त्यस्तोमा वी युज इट सो यहाँ चाहिँ हामी हेरौँ न ही इज बेटर एट ग्रामर ड्यास आइएम यहाँ चाहिँ कम्पेयर भइरहेछ कि ऊ मभन्दा राम्रो छ ग्रामरमा सो यसमा चाहिँ कुन युज हुन्छ यो देन भनेको चाहिँ म कुनै टाइमलाई रिफर गर्छु कि ब्याक देन इन टाइम अर एल्स back then I used to do this or else I will reach school then I will do my homework भनेर अनि यो then चाहिँ म किन युज गर्छु भने she is happier than before यो चाहिँ के भयो भने मैले कम्पेयर गरेँ कि ऊ पहिलाभन्दा धेरै राम्रो छ so for comparison we use this then so यहाँ चाहिँ यो then हुन्छ now moving on to the last question that we have I didn't know him dash see I didn't know past form मा छ अब past form मा चाहिँ टाइमलाइनलाई कसरी रिप्रेजेन्ट गर्ने त यो देन त हामी कम्पेयर गर्न युज गर्छौँ नि त अब यो देन हामी युज गर्छौँ I didn't know him then so this is how we use the words and what you need to keep in mind is that त्यो स्मल बेसिक वर्डहरू जुन हुन्छ नि जति पनि स्मल बेसिक वर्डिङहरू हुन्छ त्यो सबको मिनिङ थाहा हुनुपर्छ एन्ड स्पेसिफिकली दिज 4 वर्ड्स यसमा चाहिँ बच्चा लाइक यसमा चाहिँ एकदमै धेरै कन्फ्युजन हुन्छ सबैलाई एन्ड या सो यु निड टु नो कि विच वेयर एट वाट प्लेस यु युज दिस देयर देन एन्ड देन किन यु निड टु किप द स्पेलिङ अल्सो इन माइन्ड समटाइम्स इट ह्यापन्स कि लाइक देयर लेख्ने ठाउँमा THEIR देयर लेख्ने ठाउँमा यु एन्ड अप राइटिङ THER त्यही भएर you need to focus on that spelling part also and yeah that's it for this video thank you so much welcome back everyone so आज हामी पढ्न गइरहेको छौँ कि हामी इमेल चाहिँ कसरी लेख्न सक्छौँ so basically हामीलाई एउटा मेल दिएको हुन्छ क्वेसनमा or else just email लेख्ने एउटा भन्छ to somebody so this is going to be a reply mail कसैलाई इमेलमा चाहिँ कसरी रिप्लाई गर्ने दिस फर्मेट सो एट फर्स्ट प्लेस वी हेभ टु राइट फ्रम अब यसमा चाहिँ वी निड टु राइट आवर मेल एड्रेस लाइक हामी कताबाट पठाउँदैछौँ हामीले त्यो फ्रममा चाहिँ हामी त्यो आफ्नो जिमेल लेख्छौँ अनि त्यसपछि टु अब हामी कसलाई पठाउँदैछौँ हामी त्यसको मेल चाहिँ लेख्ने गर्छौँ होइन एन्ड रिमेम्बर टु एड लाइक
धेरैजनाले मात्र नाम लेखेर छोडिदिन्छ. दिस इज नट अ लेटर राइटिङ जसमा यु राइट फ्रम माई सेल्फ टु दिस पर्सन. यु हेभ टु मेन्सन @gmail.com भनेर. अनि त्यसपछि चाहिँ सब्जेक्ट हुन्छ. सब्जेक्टमा अब वाइ आर यु राइटिङ द्याट इमेल, त्यो इमेल चाहिँ के को बारेमा, त्यसको बारेमा लेख्नको लागि त्यो चाहिँ हामी सब्जेक्टमा मेन्सन गर्छौँ. एन्ड इट्स सेम लाइक जसरी हामी एप्लिकेसन लेख्छौँ त्यसरी नै. जस्ट द डिफरेन्स इज कि इमेलमा हामी लाइक एड्रेस डेटहरू मेन्सन गर्दैनौँ. वी जस्ट राइट फ्रम दिस इमेल टु दिस इमेल एन्ड देन वी राइट द बडी प्याराग्राफ लाइक हाई, हेलो, अर डियर सर, रेस्पेक्टेड अर वाट्स एभर. अनि त्यसपछि चाहिँ हामी बडी प्याराग्राफ लेख्छौँ. आफ्नो जति पनि कुरा छ त्यो सबै कुरा मेन्सन गर्छौँ आफ्नो जिमेलमा. एन्ड देन फ्रम आवर नेम, हामी आफ्नो नाम लास्टमा चाहिँ मेन्सन गर्छौँ कि लाइक फ्रम हु दिस पर्सन भनेर. एन्ड या द्याट्स इट. द्याट्स हाउ वी राइट एन इमेल. अनि या द थिङ वी निड टु किप इन माइन्ड इज कि हामीलाई यसमा चाहिँ जिमेल मेन्सन गर्नु छ. एन्ड फर्मेट चाहिँ हामीलाई यसरी नै बनाउनुपर्छ. किनभने इमेल लेख्दाखेरि त एक्चुअलमा त हामी इमेल कम्प्युटर अर लाइक फोनबाट लेख्छौँ नि त. वी डोन्ट ह्याभ टु राइट इट इन अ पेपर मेकिङ लाइन्स एन्ड अल. सो के भन्छ, कम्प्युटरमा अर फोनमा त फ्रम टु दिएकै हुन्छ. यु जस्ट ह्याभ टु एन्टर द मेल यु आर सेन्डिङ द इमेल टु, लाइक रिसिभरको मेल मात्र टाइप गरेर आफ्नो बडी प्याराग्राफ गरेर एन्ड देन यु हेभ टु एन्ड इट. तर कपीमा गर्दाखेरि चाहिँ यु हेभ टु मेक दिस फर्मेट अनि त्यसपछि चाहिँ लेख्नुपर्छ. सो द्याट्स इट फर दिस डे. थ्याङ्क यू. वेलकम ब्याक एभ्रिवान. सो आज हामी पढ्न गइरहेको छौँ कि हामी इमेल चाहिँ कसरी लेख्न सक्छौँ. सो बेसिकली हामीलाई एउटा मेल दिएको हुन्छ क्वेसनमा अर एल्स जस्ट इमेल लेख्ने एउटा भन्छ टु समबडी. सो दिस इज गोइङ टु बी अ रिप्लाई मेल. कसैलाई इमेलमा चाहिँ कसरी रिप्लाई गर्ने, दिस फर्मेट. सो एट फर्स्ट प्लेस वी हेभ टु राइट फ्रम. अब यसमा चाहिँ वी निड टु राइट आवर मेल एड्रेस. लाइक हामी कताबाट पठाउँदैछौँ, हामीले त्यो फ्रममा चाहिँ हामी त्यो आफ्नो जिमेल लेख्छौँ. अनि त्यसपछि टु, अब हामी कसलाई पठाउँदैछौँ हामी त्यसको मेल चाहिँ लेख्ने गर्छौँ होइन. एन्ड रिमेम्बर टु एड लाइक धेरैजनाले मात्र नाम लेखेर छोडिदिन्छ. दिस इज नट अ लेटर राइटिङ जसमा यु राइट फ्रम माई सेल्फ टु दिस पर्सन. यु हेभ टु मेन्सन @gmail.com भनेर. अनि त्यसपछि चाहिँ सब्जेक्ट हुन्छ. सब्जेक्टमा अब वाइ आर यु राइटिङ द्याट इमेल, त्यो इमेल चाहिँ के को बारेमा, त्यसको बारेमा लेख्नको लागि त्यो चाहिँ हामी सब्जेक्टमा मेन्सन गर्छौँ. एन्ड इट्स सेम लाइक जसरी हामी एप्लिकेसन लेख्छौँ त्यसरी नै. जस्ट द डिफरेन्स इज कि इमेलमा हामी लाइक एड्रेस डेटहरू मेन्सन गर्दैनौँ. वी जस्ट राइट फ्रम दिस इमेल टु दिस इमेल एन्ड देन वी राइट द बडी प्याराग्राफ लाइक हाई, हेलो, अर डियर सर, रेस्पेक्टेड अर वाट्स एभर. अनि त्यसपछि चाहिँ हामी बडी प्याराग्राफ लेख्छौँ. आफ्नो जति पनि कुरा छ त्यो सबै कुरा मेन्सन गर्छौँ आफ्नो जिमेलमा. एन्ड देन फ्रम आवर नेम, हामी आफ्नो नाम लास्टमा चाहिँ मेन्सन गर्छौँ कि लाइक फ्रम हु दिस पर्सन भनेर. एन्ड या द्याट्स इट. द्याट्स हाउ वी राइट एन इमेल. अनि या द थिङ वी निड टु किप इन माइन्ड इज कि हामीलाई यसमा चाहिँ जिमेल मेन्सन गर्नु छ. एन्ड फर्मेट चाहिँ हामीलाई यसरी नै बनाउनुपर्छ. किनभने इमेल लेख्दाखेरि त एक्चुअलमा त हामी इमेल कम्प्युटर अर लाइक फोनबाट लेख्छौँ नि त. वी डोन्ट ह्याभ टु राइट इट इन अ पेपर मेकिङ लाइन्स एन्ड अल. सो के भन्छ, कम्प्युटरमा अर फोनमा त फ्रम टु दिएकै हुन्छ. यु जस्ट ह्याभ टु एन्टर द मेल यु आर सेन्डिङ द इमेल टु, लाइक रिसिभरको मेल मात्र टाइप गरेर आफ्नो बडी प्याराग्राफ गरेर एन्ड देन यु हेभ टु एन्ड इट. तर कपीमा गर्दाखेरि चाहिँ यु हेभ टु मेक दिस फर्मेट अनि त्यसपछि चाहिँ लेख्नुपर्छ. सो द्याट्स इट फर दिस डे. थ्याङ्क यू. वेलकम ब्याक एभ्रिवान. सो आज हामी पढ्न गइरहेका छौँ फेसिङ डेथ. सो दिज आर लाइक एक्ट प्लेज. युनिट 4 इज अल अबाउट एक्ट प्लेज. अनि दिस इज वान अफ द ड्रामा रिटन बाई अगस्ट स्ट्रिनबर्ग. सो अब हामी जानौँ कि यसमा चाहिँ के एक्ट देखाएको छ एन्ड वाट इज दिस ड्रामा एक्चुअली ट्राइङ टु सो. सो द ड्रामा contains these are the characters that the drama has. So Mansour Durand,
is the father, and he has three daughters, Adele, Annette, Teresa. So Adele is the eldest daughter, and Teresa चाहिँ youngest daughter boy. So this is a small drama of like 4 people, like 4 जनाको small family को drama. अब यसमा चाहिँ के देखाउँछ भने this is a family who is like completely broke. यिनीहरुसँग अलिकति पनि पैसा छैन. They don't even have money to buy a single bread. So the story starts when one morning Adele was in the kitchen, and then she says to her father कि त्यो coffee अनि bread लिएर आउनको लागि. So he orders Pyre, the house worker, to bring the coffee and the bread. So there are 2 more characters here. Actually there are 4 more characters, but 2 people are dead and they passed away earlier. अनि यिनीहरु चाहिँ अहिलेको. So Pierre is the house worker and he goes out to buy the bread अनि like त्यो bread अनि coffee किन्नको लागि जान्छ बाहिर. तर he comes back with nothing. Because they were so broke that they didn't even hand like money to pay that bill. अनि उ चाहिँ बिना coffee र bread लिकन नै फिर्ता आउँछ. Who is Anthony? So as mentioned earlier, यिनीहरुसँग चाहिँ अलिकति पनि पैसा छैन. So what they did was they made their house like a guest house kind of, and then Antonio was the guest living in their house. अनि उ चाहिँ त्यही बसिरहेको थियो. And when Pyre came from the shop and he said कि like पैसा छैन अब किन्न सकिदैन, at that point only Antonio got out and then he asked for bread and coffee, and then he found out that there is nothing. And the father actually said कि हामीसँग अलिकति पनि पैसा छैन, so we cannot keep you as well, we cannot entertain you, तपाई जादा हुन्छ. Mr. Durand was clear that you can go, but then Antonio was like, no, if you want I can pay earlier, like म 1 महिनाको और पहिला नै पे गर्दिन्छु and then I will stay. तर Durand was not okay with it and he said that no, you shouldn't be doing that, you can leave. After that, after some times, Teresa came out and she started feeding milk to her cats, and then Antonio saw Teresa अनि त्यसपछि चाहिँ they had a like talk kind of something, अलिकति interaction भयो तिनीहरुको, and then Antonio suddenly kissed Teresa. अब यो हेरिकन चाहिँ Mr. Durand was very angry and he shouted and he was like, why did you do so? And then he sent him out of the house. तर all 3 daughters were not happy with their actions, with his actions, किनभने they didn't wanted Antonio to leave, and Teresa being in love with Antonio, उसलाई चाहिँ झन् चाहिएन थियो कि like ऊ घर छोडेर जाओस् भनेर. And as Mr. Durand kicked him out of his house, they were really mad at him. And त्यसपछि चाहिँ they were like कि you don't have money for anything and it would be really good if our mother was still alive. His wife had already passed away and they expected their mother to be alive and they missed her, and they तिनीहरुले चाहिँ के भनेको भने कि हाम्रो मम्मी भएको भए हामीसँग यस्तो लाइफ हुँदैन थियो अहिले, we would be living better. He actually didn't had money to buy breads and coffee, but still he bought candles for his late son Rene. And looking at this, the 3 daughters were really mad at him and they were kind of angry and they hated it because तिनीहरुलाई already मन पर्दैन थियो. तिनीहरुसँग अलिकति पैसा पनि थिएन, भएको पैसा पनि he didn't use it for buying any food stuff, instead he bought candle for somebody who has already passed away. So यति कुरा भयो, and then all 3 of them started blaming their dad, like कि why are you like this, go ask अरूसँग पैसा मागेर लिएर आउनु, जे गरेर लिएर आउनु, तर मलाई पैसा चाहिन्छ भनेर. And then that thing was like कि we need money at any cost, and in reality also they didn't had money to survive, so they needed money. And then Mr. Durand said that they were bankrupt and they didn't had money, so तिनीहरुसँग अलिकति पनि पैसा थिएन. Then he comes to his life insurance where he had a life insurance. अनि वहाँ मरिसकेपछि चाहिँ the daughters would get 5,000 francs
Looking at this, all three of the daughters regretted whatever they said. अनि तिनीहरूलाई चाहिँ एकदम नराम्रो लाग्यो. अनि they felt like कि we misbehaved भनेर, and they were sorry for their father. But then Mr. Duran said that life insurance, he already sold it to someone else for the money, so he cannot even get that. Then he came to fire insurance. The fire insurance, if he dies, they would get the money. And what Mr. Duran said was keep the policy papers safely to get the money to all three of the daughters. They were really feeling bad, and then they didn't like it, so they didn't have any other option also. So यसपछि चाहिँ Mr. Duranले के गर्नुभयो भने, as this was a fire insurance, he drank poison अनि he पुरा आफ्नो घरमा आगो बाल्नुभयो, and then he died. But till the end he was telling his daughter, आफ्नो छोरीहरूलाई भन्नुभएको थियो कि keep the policy papers nicely, keep the paperwork एकदम राम्ररी, so that you can get the money. And that was it. Like after that he passes away and the drama ends, and this is the entire drama. So what do we get about this? What do we learn? The summary would be that how much our parents sacrifice for our well-being and for everything. It's about the parents who are the ones sacrificing everyone. And in this drama, Mr. Duran gave his three daughters the money at what cost? At the cost of his life. So this statement was turned into real, that at the cost of my life you're getting the money, and they did it. So that's it for the drama. And moral of the story, our parents sacrifice a lot for us and we should be thankful for them. That's it. Thank you. Welcome back everyone. So आज हामी पढ्न गइरहेका छौं how do we write book review, और हामीले लाइक कुनै पनि बुकको यस्तो रिभ्यू कसरी दिन सक्छौं. So for writing a book review, the very first thing you guys need to choose a book that you have read it, अनि जसमा चाहिँ तपाई एकदमै कन्फिडेन्ट हुनुहुन्छ कि तपाईलाई स्टोरी थाहा छ भनेर त्यस्तो बुक चाहिँ चुज गर्नु होला. अनि त्यसपछि चाहिँ how do you start writing a book review तब. So the first thing you do is you write the title of the book. अब तपाईको कुन बुक हो तपाई त्यसको बारेमा लेख्नुहुन्छ. So you write the title of the book कि like this is the book written by this specific author. Remember to choose a book जसको author को नाम तपाईलाई थाहा छ, जसको timeline तपाईलाई थाहा छ, जसको series छ भने, plotsहरु छ, events छ भने, charactersहरु, you know it pretty well. So त्यस्तो हामी खोज्छौं. And then पहिला चाहिँ what do we do is we write the title of the book. book को नाम के हो हामी त्यो लेख्छौं. A review of यसमा पनि we write the book को नाम. And त्यसपछि we started by writing the title of the book, that this is the book written by the author. अब book को जो पनि author छ उहाँको नाम हामी मेन्सन गर्छौं. And then we write name of the publisher. Publisher भनेको publish गर्ने मान्छे. So like author is the one writing the book. So publish गर्ने publisher को पनि हामी नाम लेख्छौं. And then we also mention the year of publication, like कुन year मा चाहिँ त्यो like publish भएको थियो त्यो कुरा we mention it. And then if we know like which edition of book that is, like the first edition हो कि second edition हो कि third edition हो, हामी त्यो पनि mention गर्छौं. And then we come to genre. अब what genre you're writing about? Is it romantic? Is it science fiction? Is it thriller? Is it horror? It is what? त्यो genre चाहिँ you need to mention about your book while you're writing a review. Even that is like something that is more important, and like that detail is necessary to write. And then we head on to like यति कुरा हामीले मेन्सन गरिसकेपछि हामी प्याराग्राफ लेख्न स्टार्ट गर्छौं. Like you can consider this as the first paragraph, or even if you don't consider it as the first paragraph, you write these things there.
and then you start writing the body paragraphs. अब body paragraphs को first paragraph मा you write the basic information of the book, like you mention everything that is present in the book and about the book, like the characterहरू भएको, the events that happened, the plot twist that came, अनि त्यसपछिको like main idea of the book के चाहिँ थियो, like यो book किन लेखेको थियो, यो bookले के भन्न खोजेको थियो, you mention all of those. And त्यसपछि second paragraph मा you write your analytics, like you analyze the main characters, you analyze the characters, अनि इभेन्टहरूलाई एनालाइज गरिसकेपछि तपाईँको लाइक के आउँछ, लाइक वाट यु थिङ्क अबाउट द बुक, यु राइट इट हियर आफ्नो एनालिटिक्स, एन्ड देन यु राइट द रेस्पोन्स अफ द पब्लिक, वेदर त्यो मार्केटमा त्यो कस्तो त्यसले पर्फर्म गर्यो, मार्केटमा त्यो चल्यो कि चलेन, वेदर इट वाज अ हिट अर अ फ्लप बुक, अरू मान्छेहरूलाई चाहिँ के हुन्छ नि रिलेटेबल लाग्यो, के रिलेटेबल लागेन, अरू मान्छेहरूले पढ्यो कि पढेन बुकमा, लाइक the overall performance of the book in the market, you just mention that as well. अनि त्यसपछि चाहिँ you write your personal review, like हुन त this all our personal review, तर here चाहिँ you specifically mention what you like about the book, what you dislike about the book, अनि why are you choosing that book to like हुन्छ नि पढ्नको लागि, if you will read it again or not, मान्छेलाई recommend गर कि like for example, I read a book today and त्यसपछि मलाई त्यो बुक एकदमै मन पर्यो, so I recommend that to my friend, so I will write it in that review. तर if I read one book and I don't like it, so I'll mention it in the review that I won't recommend this to all of the people, like, or I won't recommend this to the people who don't like horror or like very much emotional people, etc. etc. यसरी गरेर चाहिँ you write your personal review, and that is how combinedly you write a book review. And yeah, that's it for this book review. The only thing you need to keep in mind is कि तपाईहरुले यस्तो बुक खोज्नु जुन तपाईहरुले एक्चुअलमा पढ्नु भएको छ. At least if you don't read books, if you are not a reader kind of person, just read at least one book so that you can write a review. 10 वटा बुक पढ्नु पर्दैन, एउटै बुक पढेर you can write a review. And yeah, that's it for this video. Thank you. वेलकम ब्याक एभ्रिवान. सो आज हामी राइटिङ सेक्सन पढ्न गइरहेका छौँ, जसमा हामी फर्स्टमा एसे लेख्न सिक्छौँ कि हामी लाइक हाउ वी क्यान राइट एसे. फर्स्टमा चाहिँ के गर्नुपर्छ भने हामीलाई जतिवटा टपिक दिएको हुन्छ त्यो टपिकबाट वी निड टु चुज द टपिक जुन हामीलाई इजी होस् गर्नको लागि अनि जसको बारेमा हामीलाई एकदमै धेरै नलेज हुन्छ, जसको बारेमा वी क्यान डेभलप आइडियाज, अनि हामी एक्जाम्पलहरू खोज्न सक्छौँ. सो त्यस्तो हामी टपिक चुज गर्छौँ अनि हामी टाइटल लेख्छौँ. Then we move on to the short introduction paragraph, which is basically the first one, जुन intro paragraph हुन्छ. त्यसमा चाहिँ हामी के गर्छौँ भने we take the main idea. For example, कि हाम्रो कुनै एउटा स्पेसिफिक टपिक दिएको छ अनि त्यसमा हामी इदर नेगेटिभ साइडबाट बोलिरहेछौँ अर पोजिटिभ साइडबाट बोलिरहेछौँ. सो हामी त्यो मेन आइडियालाई चाहिँ आफ्नो इन्ट्रोडक्सनको प्याराग्राफमा देखाइदिन्छौँ अनि मेन आइडियालाई चाहिँ त्यहाँ लेखिदिन्छौँ. वी अल्सो इन्क्लुड द थिसिस स्टेटमेन्ट देयर, जसमा चाहिँ वी टेल, सो वी बेसिकली राइट कि कुन त्यो टपिकमा हामी चाहिँ कुन स्ट्यान्समा उभिरहेछौँ अनि हाम्रो सिचुएसन चाहिँ के छ त्यो टपिकमा. सो त्यसलाई इन्क्लुड गरेर चाहिँ हामी सर्ट इन्ट्रोडक्सन लेख्छौँ. हामीलाई अब यो लेख्ने बेलामा के हेर्नुपर्छ भने कि हामीलाई एउटा रफली जति पनि हाम्रो आइडियाहरू हुन्छ, जति पनि हाम्रो इक्जाम्पल सपोर्टिङ सेन्टेन्सेसहरू हुन्छ, त्यो सबलाई रफली साइडमा लेखेर राख्नुपर्छ सो द्याट वी क्यान इजिली कनेक्ट द डट्स अनि सारा हामी प्याराग्राफमा बनाउन सक्छौँ. त्यो रफ आइडिया लेखिसकेपछि हाम्रो सर्ट इन्ट्रोडक्सन त भयो, हाम्रो इन्ट्रो हुन्छ त्यो टपिकको बारेमा, एन्ड देन हामी थिसिस स्टेटमेन्ट लेख्छौँ कि हामी त्यो टपिकमा कता कुन सिचुएसनमा छौँ, एन्ड देन वी राइट अबाउट द मेन आइडिया कि हामीले त्यो आफ्नो एसेमा के देखाउन गइरहेका छौँ. देन वी मुभ अन टु बडी प्याराग्राफ्स. सो बडी प्याराग्राफ्स आर डिभाइडेड इन्टु 3 सेक्सन्स. अब यो 3टामा चाहिँ हामीलाई के गर्नुपर्छ भने देयर इज दिस थिङ कि सबैजनाले एसे लेख्न त लेख्छ बट दे फर्गेट टु गिभ इक्जाम्पल्स अनि हुन्छ नि धेरै स्ट्याटिस्टिक्स फ्याक्ट्सहरू दिँदैनन्. वाट फ्याक्ट्स एन्ड इक्जाम्पल डज टु आवर एसे इज इट गिभ्स अस क्वालिटी. सो त्यही भएर हामीलाई जति हुनसक्छ हामी त्यति नै इक्जाम्पल्स र फ्याक्ट्स
लेख्नुपर्छ अनि इक्जाम्पल कस्तो भयो भने हामीले सिम्पल इक्जाम्पल दिँदा नि हुन्छ वी डोन्ट ह्याभ टु गो सो भास्ट विथ आवर इक्जाम्पल्स अर लाइक एकदमै ठुलो मान्छेहरूको नाम युज गर्नु पर्दैन एन्ड रिमेम्बर वेन वी आर गिभिङ द इक्जाम्पल्स वी निड टु युज फ्याक्चुअल डेटा अब रङ डेटा अभियसली प्रेजेन्ट गर्न मिल्दैन त्यही भएर जति कुरा थाहा हुन्छ त्यति कुरा लाइक थाहा छ कि टु वेज हाउ वी क्यान राइट एन एसे इदर द फर्स्ट वान जसमा हामी त्यसलाई दुईवटामा डिभाइड गर्छौँ फर इक्जाम्पल इफ आई एम राइटिङ समथिङ लाइक स्पेसिफिक अबाउट आई एम बिङ स्पेसिफिक अबाउट अ टपिक अनि म पोजिटिभ रिभ्यू नै दिँदैछु भने इफ आई स्ट्यान्ड अन द पोजिटिभ साइड देन म पहिला त्यसको नेगेटिभ साइडहरू फर्स्ट प्याराग्राफमा लेख्छु एन्ड देन त्यसको सेकेन्ड प्याराग्राफमा त्यसको फर्स्ट प्याराग्राफमा जति कुराहरू छ त्यसैको म पोजिटिभ साइड सो गर्छु बट इफ आई एम स्ट्यान्डिङ अन द नेगेटिभ साइड देन म नेगेटिभ साइडलाई पहिला लाइक फर्स्ट प्याराग्राफमा लेखिदिन्छु एन्ड देन त्यसको पोजिटिभ साइड लाइक हाउ एभर दिस थिङ अल्सो हेज लाइक अ पोजिटिभ साइड भनेर म त्यसलाई कन्टिन्यू गर्छु सो दिस इज हाउ वी राइट लाइक टु essays into different ways. But it depends upon you. You can either go for the positive ones and then go for the negative one, or you can just write the negative one first and then go for the positive one. त्यसमा चाहिँ के हुन्छ भने जति पनि तिमीहरूले सेन्टेन्सहरू लेखेका छौ त्यो सबै सेन्टेन्सहरू चाहिँ फेरि त्यही तिमीहरूसँग रिडिफाइन गर्नको लागि सेन्टेन्स पनि हुन्छ यु विल अल्सो ह्याभ सपोर्टिङ सेन्टेन्सेस एन्ड इक्जाम्पल दिन पनि इजी हुन्छ एन्ड देन वी कम टु आवर थर्ड प्याराग्राफमा के हुन्छ भने फर्स्टली हामीले फर्स्ट र सेकेन्ड प्याराग्राफमा त प्रोज एन्ड कन्स मेन्सन गऱ्यौँ अनि हामीलाई जति कुराहरू लेख्न थियो त्यो सबै हामीले लाइक एस्सेको बारेमा चाहिँ यसमा भनिसकेका छौँ फर इक्जाम्पल लेट्स बी लाइक द्याट I like ice cream. If I make this statement that I like an ice cream भनेर then मैले फर्स्ट प्याराग्राफमा लेखेँ if I'm writing an essay about an ice cream. So I wrote here that I like ice cream. Ice cream is really flavorful and त्यसमा एकदमै धेरै फ्लेभरहरू हुन्छ सो मलाई मन पर्यो सेकेन्ड प्याराग्राफमा म के लेख्छु भने however ice cream also like आइसक्रिममा एकदमै एडेड केमिकल्सहरू हुन्छ विच अल्सो कजेस अ लट अफ प्रब्लम्स अनि आई अफन गेट लाइक कमन कोल्ड लाइक कफ एन्ड अल वेन एभर आइ एम इटिङ आइसक्रिम सो सी आई मेन्सन द प्रोज हियर एन्ड आई अल्सो मेन्सन द कन्स हियर अब म थर्ड प्याराग्राफमा के लेख्छु भने यसमा चाहिँ आई हेभ माई ओन ओपिनियन इन्क्लुडेड थर्ड प्याराग्राफमा आई एम कम्बाइनिङ बोथ दिस प्याराग्राफ्स अनि म त्यसको थर्ड प्याराग्राफमा काइन्ड अफ आफ्नो पर्सनलीबाट पनि म लेखिरहेको छु इफ आई हेभ टु सजेस्ट इफ यु हेभ गट अ डिप्लोमेटिक टपिक देन त्यसमा तिमीहरू आफ्नो साइडबाट कतिवटा सल्युसन हुनसक्छ त्यो सल्युसनलाई प्रेजेन्ट गर्न सक्छौ थर्ड प्याराग्राफमा देन वी कम टु द कन्क्लुजनमा के हुन्छ भने वाट एभर यु हेभ रिटन इन यर इन्ट्रोडक्सन प्याराग्राफ त्यसलाई चाहिँ हामी रिस्टेटमेन्ट गर्छौँ एन्ड जति पनि हाम्रो मेन पोइन्ट छ हाम्रो कम्प्लिट आइडिया छ किनभने हामी सारा प्याराग्राफमा एउटा आइडिया प्रेजेन्ट गर्दैछौँ नि त सो जति पनि आइडिया छ त्यो सब हामी आफ्नो कन्क्लुजनमा लेखिदिन्छौँ हामीले फर्स्ट सेकेन्ड थर्ड प्याराग्राफमा जुन किवर्ड्सहरू युज गरेको हुन्छ त्यो किवर्ड्सलाई चाहिँ हामी रिस्टेटमेन्ट गर्छौँ त्यसलाई रिडिफाइन गर्छौँ आफ्नो मेन पोइन्टलाई प्रेजेन्ट गर्छौँ नाउ हियर वाट यु हेभ टु रिमेम्बर इज वेन यु आर प्रेजेन्टिङ एन आइडिया डोन्ट इन्क्लुड अ लट अफ थिङ्स लाइक स्टिक टु वान आइडिया किनभने जति धेरै कुराहरू मिक्स गर्दै जान्छ त्यति नै यसै कन्फ्युजिङ हुँदै जान्छ इट लुक्स भेरी मेसी बिकज यु आर नट स्टिकिङ टु वान आइडिया एन्ड कन्टिन्युइङ सो गेट वान आइडिया अनि त्यो आइडियोलोजीमा फर्म यर एसे अनि त्यो स्केलेटन फर्म गर एन्ड देन कन्टिन्यू राइटिङ यर एसे एन्ड you make sure to use a lot of examples, facts and statistics अनि आफ्नो ओपिनियन एकदमै पर्सनल हुनु भएन एकदमै sarcastic or else dominating kind of हुनु भएन or else हुन्छ नि controversial पनि हुनु भएन for example if you like Hitler you cannot go just be like कि Hitler राम्रो थियो यस्तो थियो blah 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 because negative side पनि हेर्नु पर्छ so make sure you don't form an opinion that causes like नेगेटिभ साइडमा अनि ओपिनियन चाहिँ न्युट्रल राख्नु कन्क्लुजनमा चाहिँ जति पनि यता मेन्सन गरेको कुरा त्यो सबलाई रिडिफाइन गरेर लाइक एउटा स्टेटमेन्टमा कन्भर्ट गरेर लेख्नु एन्ड या द्याट्स इट फर द भिडियो थ्याङ्क यू
वेलकम ब्याक एभ्रिवान. सो आज हामी पढ्न गइरहेका छौँ ह्युमिलिटी को एस्से रिटन बाई युवल नोआ हरारी. सो यो एस्सेमा चाहिँ के भन्न खोजेको छ भने द पिपल हेभ गट द इल्युजन, अनि त्यो सेल्फ सेन्टर्ड हुने जुन इल्युजन छ मान्छेहरूको, इगो छ आफूलाई सुपिरियर भन्ने, एन्ड टु गेन द्याट मास्टरी द्याट ह्युमन सिभिलाइजेसन गट फ्रम देयर कल्चर, ओरिजिनेटेड फ्रम देयर कल्चर, दे निड टु जस्ट लिभ इट. किनभने यसरी हामी हेऱ्यौँ भने एभ्रीबडी क्लेम्स द्याट ह्युमन सिभिलाइजेसन ओरिजिनेटेड फ्रम देयर कल्चर. फर इक्जाम्पल इफ यु सी द ग्रिक्स, देन होमर, सोफोकल्स, प्लाटो, जति पनि तिनीहरूको बेलामा इन्भेन्सनहरू भएको थियो, तिनीहरूको जति पनि कन्ट्रीमा जे पनि भयो, त्यो सबको लागि चाहिँ ग्रिक्स थिङ्स द्याट दोज थिङ्स कन्ट्रिब्युटेड इन ह्युमन सिभिलाइजेसन, अनि त्यो सबको कारण चाहिँ यो सब अगाडि बढेको. While if we look at चाइनाको पार्ट, देन येलो एम्पेरर, साङ डाइनेस्टीहरूको बेलामा जति कुरा भयो, चाइनिज बिलिभ, द नेसनलिस्ट बिलिभ कि यो सब कुराले चाहिँ ह्युमन सिभिलाइजेसनलाई ओरिजिनेट गरेको थियो. नाउ इफ वी लुक एट हिन्दुइजम, देन हिन्दूहरूको बिलिभ के छ भने जुन रकेट एयरप्लेन्सहरू थियो त्यो चाहिँ महर्षि भारद्वाजले बनाएको. जति पनि त्यो बम्बिङहरू छ अहिलेको मिसाइल्स, बम्ब्सहरू, त्यो सब महाभारतको टाइममै थियो, एन्ड इट वाज मेड बाई विश्वामित्र. यसलाई हामीले हेऱ्यो भने अकर्डिङ टु देम दे आर राइट, अनि ग्रिक्सको अकर्डिङ हेऱ्यो भने तिनीहरू पनि सही नै छ. नाउ वाट मुस्लिम पिपल बिलिभ इज कि जति पनि कुरा थियो, लाइक वाट एभर एक्जिस्टेड वाज नट एक्जिस्टिङ बिफोर प्रफेट मोहम्मद केम. सो यहाँ चाहिँ के भन्छ भने प्रफेट मोहम्मदको अगाडि चाहिँ के पनि आएन. आफ्टर ही केम एभ्रिबडी केम, अनि सारा ह्युमन सिभिलाइज भयो, अनि जति पनि अगाडि बढेको थियो त्यो इभोल्युसनहरू, त्यो सब कुरा त्यतिखेर भयो. नाउ दिज आर लाइक 4 एस्पेक्ट्स, 4वटा कल्चर छ हु क्लेम्स द्याट ह्युमन सिभिलाइजेसन्स ओरिजिनेटेड फ्रम देम. Here we don't know how it originated actually. Human civilization कहाँबाट आएको, स्टार्टिङ कसले गरे, त्यो कसैलाई अहिले पनि थाहा छैन. तर पनि they claim and they have that ego and that superior complex कि हाम्रो कल्चरबाट सबै कुरा भएको, etc. अब चाहिँ let's talk about Aztecs. Who were they? They were the people in America who dominated the Mexican culture, and according to them यो मान्छेहरूलाई लाग्छ कि इफ दे वुडन्ट ह्याभ स्याक्रिफाइस्ड देन युनिभर्स कोल्याप्स भइहाल्थ्यो, द सन वुडन्ट राइज. सो दिज आर द क्लेम्स डन बाई एजटेक्स, एन्ड यसले चाहिँ वी गेट टु नो हाउ मच पिपल आर लिभिङ इन इल्युजनमा कति धेरै बस्छ. किनभने यिनीहरूले स्याक्रिफाइस नगरेको भए नि युनिभर्स त बाँच्ने नै थियो. यस्तो थिएन कि युनिभर्स वुड कोल्याप्स अर समथिङ लाइक द्याट. If we look at Jewish people, then Jewish people के भन्छ भने all the yoga poses were invented by Prophet Muhammad, and he taught all the yoga poses to Abraham, and Abraham went to India, अनि इन्डियामा उसले चाहिँ योगा पोजहरू, पोस्चरहरू सिकायो. So that is how yoga got into India, अनि बाँकी सबलाई थाहा भयो. Now we can see the level of delusion people are living in, किनभने we still don't know where it came from. According to Hinduism, योगा चाहिँ अर्कै ठाउँबाट आएको, मुस्लिमहरूको हेऱ्यो भने योगा अर्कै ठाउँबाट आएको. So there is a difference between calling yourself superior and just respecting your culture. Culture सबैको हुन्छ, अनि सबैको आफ्नो आफ्नो बिलिभ हुन्छ, तर dominating some other culture just because you have something in your culture is not right. यति कुरा मात्र यो एसएसले भन्न खोजेको छ यो एसेमा चाहिँ, that people nowadays are in delusion, or you know they have that mastery को complex कि तिनीहरू नै superior हो, तिनीहरूकैबाट human civilization originate भएको छ, and सबै कुरा around the world it's because of their culture. So that is what the writer is trying to say, that we should not have that complex in ourselves. अनि त्यो जुन इगो हुन्छ, इगोइजम, अनि अरू मान्छेहरूलाई डोमिनेट गर्ने एटिट्युड हुन्छ, त्यो चाहिँ राख्नु हुँदैन. मोरल अफ what we get from the entire summary is कि we should respect other culture without dominating them. अनि जति पनि
जे पनि छ त्यो हाम्रो कल्चरमा जति पनि कुरा छ त्यो हाम्रो कल्चरमा छ डजन्ट मिन्स कि अर्कोको कल्चर रङ छ लाइक इफ यु हेभ सम बिलिभ्स यु हेभ इट तर इफ समवन एल्स हेभ गट सम बिलिभ्स देन इट माइट बी देयर बिलिभ्स अनि त्यसको पनि हामीलाई रेस्पेक्ट गर्नुपर्छ द्याट्स इट अबाउट द स्टोरी थ्याङ्क यू वेलकम ब्याक एभ्रिवान सो आज चाहिँ हामी ग्राफ्सको इन्टरप्रिटेसन कसरी गर्न सक्छौँ हामी त्यो पढ्न गइरहेका छौँ इन्टरप्रिटिङ ग्राफ्स सो अब हामीलाई एउटा ग्राफ दिएको हुन्छ अनि त्यो ग्राफको बारेमा हामीलाई लेख्नुपर्छ बेसिकली त्यो ग्राफलाई हामीलाई डिस्क्राइब गर्नुपर्छ सो वाट आर द थिङ्स जुन वी सुड किप इन माइन्ड अनि के कुरा हेरेर हामीलाई चाहिँ त्यो ग्राफलाई डिस्क्राइब गर्न सक्छौँ भने फर्स्टली वी निड टु लुक एट द टपिक कि त्यो ग्राफ के को बारेमा छ अब मानव इफ यु गट द ग्राफ अफ लाइक बर्थ रेट अर डेथ रेट नेपालको भने इट्स रिलेटेड टु पपुलेसन इफ यु आर गेटिङ समथिङ एल्स जसरी कि अर्को कुनै कन्ट्रिजहरूको डिफ्रेन्ट कन्ट्रिजहरूको ग्राफहरू पाइरहेछ भने इट्स अबाउट पुरा वर्ल्डको डेटाबाट त्यो चाहिँ कम्बाइन्ड छ सो त्यो चाहिँ हामीले हेर्नुपर्छ कि हाम्रो टपिक के हो फर्स्टमा एन्ड त्यसपछि त्यो टपिक खोजिसकेपछि वी निड टु नो वाट टाइप अफ ग्राफ इट इज सो देयर आर डिफ्रेन्ट टाइप्स अफ ग्राफ इदर इट्स पाई चार्ट समटाइम्स इट्स बार ग्राफ्स टेबलहरू हुन्छ लाइनहरू हुन्छ सो त्यो सबबाट चाहिँ हामीले लेख्नुपर्छ त्यो ग्राफ फिगर आउट गरिसकेपछि कस्तो ग्राफ हो हामीलाई यो हेर्नुपर्छ कि मेजर चाहिँ कसरी गरेको छ फर इक्जाम्पल बार ग्राफ्समा कस्तो हुन्छ भने देयर आर लाइक लाइन्स वाइ एक्सिसमा र एक्स एक्सिसमा एन्ड देन यसरी लाइक बारहरू ड्र गरेको हुन्छ एन्ड देन हियर आर दिस थिङ्स लेखेको हुन्छ जुनको बेसिसमा चाहिँ त्यो ग्राफ बनेको छ सो वी निड टु नो कि मेजर चाहिँ कसरी गइरहेको छ अनि यो साइडमा कुन डेटा छ यो साइडमा कुन डेटा छ सो दिस इज ओन्ली फर बार ग्राफ्स अर्को ग्राफ्सहरूको लागि चाहिँ देयर आर डिफ्रेन्ट वेज हाउ द डेटा इज मेजर्ड अनि डिफ्रेन्ट वेमा यो बनाएको हुन्छ ग्राफहरू त्यसपछि हाउ